यसघडी समय 6:30 बजी बुधबारको साँझपख 16 तारिक 12 महिना 2020 को दिन हामी यसघडी फेरि पनि नयाँ एरुसलेमका प्रभुका दुर्बलजनहरू यो जिउँदो पानी रचना पठन सहभागितालाई लिएर चाहिँ हामी फेरि पनि तेस्रो दिन हामी अर्थात् आखिरी दिन हामी यहाँनिर यो रचना पठन गर्नका लागि चाहिँ हामी आइपुगेका छौँ र यसबाजी हाम्रो हातमा 66औं अङ्क यो दानियल राईको जीवनीमा आधारित उहाँको विशेष अङ्कको रूपमा हामीलाई यो पठन गर्ने मौका मिल्यो। यस कारणले गर्दाखेरि हामी अगुवाई धन्यवादी छौँ, खुसी छौँ र आज पनि यसघडी हामीसँग जो कोही 2 दिन अगाडिदेखि हामीसँग जोडिनु भयो र आज पनि हामीसँग जिउँदो पानी रचना पठन गर्दै गर्दाखेरि तपाईहरू हामीसँग जोडिनु भएको छ। समग्रमा यहाँहरूलाई सप्रेम जय मसीह टक्राउँछौँ। र अब हाम्रो तेस्रो दिनको रचना पठन कार्यक्रम अब हामी सुरु गर्छौँ र अब कफरनहुम प्रार्थना भवन अर्थात् कुबेतका मण्डलीले हामीलाई यसरी यो अभियानमा जोड्नु भएको कारणले गर्दाखेरि हामी उहाँप्रति पनि अगुवाई नै धन्यवादी छौँ। र अब हाम्रो छोडिएको 3वटा हिजो छोडिएका अतिरिक्त पृष्ठहरू हामी यहाँनिर यस प्रकारले पढ्न गइरहेका छौँ। अब हामी यसलाई पढ्नका लागि चाहिँ हामी सर्वप्रथम यहाँनिर प्रभुसँग सहायता माग्नेछौँ र हामी सानो प्रार्थना गर्नेछौँ। र हामी प्रार्थना गर्नेछौँ र हाम्रा प्रेमी प्रभु अनुकारी परमेश्वर, हामी फेरि पनि तपाईँलाई हार्दिक धन्यवाद टक्राउँदछौँ। प्रभुको दया भयो आज हामी तेस्रो दिनमा यो 66औं अङ्कको अतिरिक्त भागहरूलाई हामी पढ्नका लागि हामी आइपुगेका छौँ। 2 दिनसम्म तपाईँले हामीलाई अगुवाई र सहायता गर्नुभयो। तपाईँको विश्वास योग्यताप्रति हामी धन्यवादी हुन्छौँ। अब आखिरी हामीले यो रचना पढ्न गइरहेका छौँ। छोडिएका भागहरू अब पढिजानका लागि हामीलाई तपाईँले तयार गर्नुहोस्। हामीसँग दुर्बलता कमजोरताहरू मात्रै छ, तपाईँको सामर्थ्य यो काम गरिजान सक्छौँ भन्ने कुराको आँट लिएर हामी आइपुगेका छौँ। अब यस कमरामा तपाईँको उपस्थितिको आशिष अनुभव गर्नको लागि हामी सबैलाई प्रभु एकचोटि तपाईँको बहुमूल्य रगतको छिर्काउ तपाईँले लिनुहोस्। सबै हाम्रो अधर्महरू, हाम्रो सबै गुप्त पापहरू तपाईँले क्षमा गर्नुहोस् अनि यो सेवकाईको विरोधमा यो रचना पठन सहभागिताको आशिषलाई रोक्नका लागि अन्धकारको तमाम युक्ति शक्तिलाई पनि तपाईँले रोक्ने शक्तिलाई पनि तपाईँले बसमा गर्नुहोस्। यो सेवकाईलाई तपाईँको हातमा सुम्पिदिँदै यसमा हजुरबाटको आशिष माग्दै अनि जो कोही हामीसँग जोडिनु भएको छ यहाँको पनि न्यानो सङ्गतिप्रति पनि हामी धन्यवादी हुँदै यो सेवकाईमा हजुरबाटको अगुवाई माग्दै धन्यवाद सहित प्रार्थनालाई महान मुक्तिदाता जिउँदो प्यारो प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुनिकन ग्रहण गर्नुहोस्। आमेन। ल यसघडी अब हामी समय खेर नफालिकन अब हाम्रो रचना पठन गर्ने आजको अब यो रचना पठन सहभागिताको काम अब सुरु हुन्छ। यसघडी अब पहिलो आजको रचना पठन गर्नको लागि हामी बिचमा हाम्रो भाइ ओबेद राईलाई हामी अघि निम्ताउँदछौँ। सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा मोबाइलबाट प्रेमी जयमसी। मैले पढ्नुपर्ने शीर्षक छ हिमाल चाहिँ अचल सत्य यो अपार अनि उहाँको लेखक हुनुहुन्छ आरबी खवास कुमाई। सिद्ध मानिसलाई चिनिराख र सिधा चाल चल्नेलाई हेर, किनकि यस्तो मानिसको अन्त्य शान्तिमय हुन्छ। भजन सङ्ग्रह 37:37। यो आधुनिक संसार जहाँ पाप र अपराधले चारैपट्टि दुर्गन्ध फैलाउँदै धूर्त गतिले फैलिरहेको समय सिद्ध र धर्मी व्यक्ति पाउन कति गाह्रो पर्दछ। जहाँ अपराध धेरै छ त्यहाँ दुष्टहरू बाँस झैँ मौलाउँछन्। सबैको निमित्त भलाइ सोच्ने र गर्ने मानिस बिरलै पाइला। सबै मानिसले उद्धार पाउनु र तिनीहरू सत्यको ज्ञानमा आउन भन्ने इच्छा प्रभु यीशु चाहनुहुन्छ। यसै कारण हाम्रा पापहरूका निम्ति उहाँ मर्नुभयो। उहाँलाई विश्वास गर्नेका निम्ति अनन्त जीवन दिन चाहनाबाट बौरी उठ्नुभयो।
आजभन्दा प्राय 32 वर्ष अघि जब मैले प्रभु येशूलाई मुक्तिदाता भनी ग्रहण गरेँ, उहाँले लेख्नु भएको किताब हिमालय अचल सत्य यो अपार मेरो जीवनमा अति नै प्रभावशाली बनेको थियो। यो पुस्तक लेख्ने व्यक्ति को होलान्, कस्ता होलान्, धेरै जिज्ञासाले मेरो हृदय भरिएको थियो। उहाँको नाम त सुने, तर व्यक्तिगत रूपमा भने देखेको चिनेको थिइनँ। प्रभुको दयाले त्यो सालको पवित्र महासभा कालिम्पोङ जाने सौभाग्य पाए। सबैभन्दा धेरै इच्छा चाहिँ उहाँ कस्तो व्यक्ति हुनुहुन्छ होला हेर्ने इच्छा सोचेको थिएँ। भर्खरै मात्र प्रभुलाई पाएको हुनाले म त्यति अनुभवी थिइनँ। बेलुकीको सेवा पश्चात सूचना प्रसारण गर्नलाई एकजना सुन्दर गोरो हँसिलो कालो कोट पेन्ट टाई लगाउनु भएको व्यक्ति खडा हुनुभयो। जय मसीह कि गर्नुभयो अनि सुन्दर मिठासपूर्ण शुद्ध नेपाली भाषामा अनि त्यसैलाई अङ्ग्रेजीमा अनुवाद पनि गर्दै सूचना प्रसारण गर्नुभयो। मैले अनुमान लगाएँ, मैले हेर्ने प्रगाढ इच्छा राखेको व्यक्ति उहाँ नै हुनुहुन्छ होला भनी छेउमा बसेको एक अपरिचित दाइलाई सोधे। उहाँले हो भनेर टाउको हल्लाउनु भयो। उहाँको परमेश्वरप्रतिको प्रगाढ प्रेम, सबैसँग मिलानसर बोली वचन, सधैँ सूर्य झै चम्किलो आनन्दित चेहराले म साह्रै प्रभावित बने। प्रभु यीशुलाई साँचो रूपमा चिनेका विश्वासीको साक्षात् नमुना उहाँमा पाए। भोलिपल्ट दिउँसो भेट्ने इच्छा गरी भोलिको प्रतीक्षामा बसे। भोलिपल्ट पारिवारिक सेवापछि भेट्ने सौभाग्य पाए। उहाँमा नयाँ विश्वासप्रति उत्साह, प्रेरणा दिने प्रशस्त अनुभव भएको ज्ञानको प्रकाश सुन्दा साँच्चै म खुबै प्रभावित बने। परमेश्वरको भक्त लोक कस्तो महान र प्रेमी हुँदा रहेछन्। यो अमेट छाप मेरो निम्ति प्रभुप्रतिको गहिरो प्रेम र उहाँको महानताको द्वारा मेरो जीवनमा पथ प्रदर्शक बनिनु भयो। उहाँको सम्झना मात्र नभएर हृदयभित्र साँचेर राखेको छु। लाखौँ विश्वासी प्रियजनका हृदयभित्र पस्न सक्नु भएको उहाँको व्यक्तित्व, प्रेम, सदैव चम्किरहेको मुहार आँखाको अघि सदैव आइरहन्छ। गत 10 अक्टोबर 2016 को दिन उहाँ प्रभुमा सुत्नुभयो। प्रत्येक मण्डलीका निम्ति अपूर्णीय क्षति भएको मेरो मगजले बताउँछ। यद्यपि एक दिन भेट्ने आशामा जिरहेको छु। प्रभुको मण्डलीबाट असल प्रभुका महान व्यक्तिहरू प्रभुमा सुतिसक्नु भएको हुनाले अब हामी जिउँदा र बाँचिरहेकाहरू पनि प्रभुको आगमनको बाटो हेर्दै शुद्ध र पवित्र भएर उहाँको बाटो हेर्दै रहौं। श्रद्धेय अति प्रिय दाई स्वर्गीय दानियल राईको सम्झना रहिरहनेछ। जय मसीह। धन्यवाद। जय मसीह। म सृष्टि राईबाट सबैजना आज मैले पढ्न गइरहेको रचनाको शीर्षक छ आत्मिक सम्झना अनि यसको लेखक हुनुहुन्छ आदम तुलाधर, कनान, काठमाडौँ। प्रभुमा भर्खरै नयाँ जन्म पाएपछि पहिलो पल्ट म भारतमा पाइला टेकेको जुन 1967 अलगढा कालेबुङमा 4 दिन, एलसेदाईमा आराधनाको सेवामा 1 दिन, गान्तोकमा 3 दिन र दार्जिलिङ क्रिस्चियन मिटिङ रुममा 3 दिन सङ्गति गर्दै पुन नेपाल फर्केको मलाई स्मरण छ। गान्तोकमा 3 दिन बस्दा लाल बजारमा सानो कोठामा 5 जनाले घुँडा टेकी प्रार्थना गरेको, जसमा स्वर्गीय एमजी लिङदोङ, स्वर्गीय रुफस दियाली, स्वर्गीय प्रेम प्रधान, स्वर्गीय दानियल दाजु र म थियौँ। सो कुराको मलाई झल्क आउँछ। त्यस समयदेखि मैले दानियल दाजुलाई चिनेको छु। प्रभुमा दानियल दाजु मेरो आत्मिक दाजु हुनुहुन्छ। उहाँसँग मेरो धेरै हेरमेल थियो। साथसाथै लेख्न काममा, छाप्ने काममा र बाइबलको काममा उहाँसँग टाढा नजिक धेरैचोटि हिँड्ने मैले मौका पाएँ।
उहाँको आनी बानी मलाई थाहा छ। प्रभुमा उहाँ सत्यतामा उभिने निष्ठावान, धीरजी, सहनशील हुनुहुन्थ्यो। सत्यतामा खडा हुनुपर्छ भनी सबैलाई बारम्बार भन्नुहुन्थ्यो। सत्यतामा रहेर सत्य कुरा बोल्दा कतिको लागि शत्रुता पनि बनिँदो रहेछ भन्ने कुरा मैले अनुभव गर्न पाएँ। बाइबलका ज्ञाता सिकाउनमा दक्ष, लेख्ने कला र शैलीमा पोख्त व्यक्ति हुनुहुन्थ्यो। नेपाली भाषा विकासको जगतमा एकजना तारा गुमाउनु परेकोमा धेरै क्षति पुगेको छ। उहाँले नेपाली बाइबल अनुवादमा साह्रै मेहनत र परिश्रम गर्नुभएको उहाँको यो सराहनीय योगदान छ। यो इतिहासको कुरो बनेको छ। कसैले लेख्नुपर्ने थियो, तर दुःखको कुरा हामीलाई अपुरो भयो। मसीही समाजका लागि धेरै हानि भयो। उहाँको रिक्त स्थानमा प्रभुले नै पुरा गरिदिएका हुन्। दाजुले मलाई कोही बेला धेरै नै हकार पकार पनि गर्नुहुन्थ्यो। आत्मिक दाजु सम्झेर मैले उहाँलाई कहिले ओठ जवाब दिइनँ। उहाँबाट सबसे भला चुप अर्थात् सहनु नै अन्त्यमा विजय हुनु रहेछ भनी सिके। उहाँ सत्यतामा उभिने भएको कारणले धेरैले असहज भएको कुरा मैले अनुभव गर्न पाएको छु। प्रभुले कहिले भुल गर्नुहुन्न। सान्त्वनाका परमेश्वरले सबैलाई सान्त्वना दिउन्। तपाईँलाई म जेम्स राईबाट प्रेमी जेम्सी र आज मैले पढ्न लागेको लेखको शीर्षक छ जीवन बोधी साक्षी र यसलाई लेख्नुभएको छ दिलिश्य राई, बेरका उपासना भवन, रिडिङ, युके। परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। भजन सङ्ग्रह 116 को 15 पद। जब मैले प्रभुका प्रिय दास बडा दानियल राई उहाँ प्रभुमा महिमामा उठ्नु भएको कुरालाई स्मरण गरे, मेरो मनमा प्रभुले यी 3 पवित्र शास्त्रका वचनहरूलाई मेरो सामु ल्याउनु भयो। ती हुन् भजन सङ्ग्रह 116 को 15, प्रकाश 14 को 12-13 र भजन सङ्ग्रह 112 को 6 पद। प्रभुलाई आफ्नो जीवनमा सधैँ पहिलो स्थान, आदर र महिमा दिनुभएको कारण प्रभुले पनि आफ्नो प्रिय दासलाई उहाँको मृत्युमा पनि बडो आदर दिनुभयो, किनकि बडा जीवित रहनु भएसम्म उहाँको मूल्याङ्कन गर्नु गाह्रो थियो। हरेकलाई भिन्न भिन्न तरिकाले उहाँको जीवनलाई हेरिरहेका हुन्थे, पवित्र शास्त्रले भन्दछ। अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्। प्रकाश 14 को 13। हामीले हाम्रो जीवनमा कस्तो कर्म गरेका छौँ त्यो एक दिन प्रकट हुनेछ। अनि ती प्रकट गरिएका कुराहरू नै हाम्रो जीवनको प्रतिफल, परिणाम हुनेछ। धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ त्यसैको कटनी पनि गर्दछ। गलाती 6 को 7। मलाई विश्वास छ यसपटक जिउँदो पानी मसीही पत्रिकामा सारा विश्वव्यापी मण्डलीले उहाँको सेवा र जीवनबारे लेख्नुहुनेछ। सायद त्यहाँ अरू ठाउँ रहने छैन। सबै लेख र रचनाहरू प्रकाशित गर्न जिउँदो पानीलाई असम्भव हुन सक्छ। यद्यपि मेरो व्यक्तिगत अनुभवमा जस्तो प्रकारले मैले बडा दानियल राईलाई चिनेको छु, उनै दयालु प्रभुको महिमा होस् भन्नका खातिर यो मेरो अनुभवलाई छोटकरीमा जिउँदो पानी मार्फत बाँड्न चाहे। एक समय थियो मैले मेरो जिन्दगी हराइसकेको थिएँ। प्रभुलाई ग्रहण गरे तापनि मैले मेरो जीवनलाई सार्थक बनाउन सकेको थिइनँ। अन्धकारमय जीवनमा हराउँदै बिलाउँदै गइरहेको अवस्थामा कसरी सुरु गर्ने र कसरी अन्त्य गर्ने भन्ने विषयमा पनि सोच्न सकिरहेको थिइनँ। सायद प्रभुको दया अनुग्रह मैले नपाएको भए यो जिन्दगी त्यो अन्धकारमय काठमाडौँको कुनै गल्लीभित्र माटोमा मिलिसकेको हुने थियो। त्यस्तै अन्यको जिन्दगी मैले जिरहेको समय 2वटा किताब मेरो हातमा आइपुग्यो। त्यही समयमा प्रभुले प्रिय दास भाइजी भक्त सिंहलाई पनि आफ्नो महिमामा उठाउनु भएको थियो।
अर्थविहीन जीवन मैले जिरहेको भए तापनि यस 2 पुस्तकको आवरण पृष्ठको नामले मेरो आँखालाई आकर्षित गरिरहेको थियो। जीवनमा अरू धेरै पुस्तकहरू पवित्र शास्त्र बाइबल बाहेक मैले पढेको थिइनँ, तर पनि मैले यो पुस्तकलाई पढ्ने निर्णय गरेँ। यस पुस्तकको लेखक उनै प्रिय दास बडा दानियल राई हुनुहुन्थ्यो। लेखक उनै प्रिय अनि ती पुस्तकहरू पर्दाभित्रको प्रतिभा, नयाँ संस्करण, अनुपम प्रतिभा र हिमालय अचल सत्य त्यो अपार थिए। यही पुस्तकहरूको सराहले म एउटा शून्यमा हराइसकेको व्यक्ति प्रभु येशू मसीहको साँचो परिचयमा आएको थिएँ। यसरी यी 2 किताबहरूले मलाई बडा दानियल परमेश्वरको आत्माको गोठालो हुँदो रहेछ भनी परिचित गरायो। प्रभुलाई ग्रहण गरेर पनि दशैंको मैले प्रभुलाई खोजिनँ, न त मैले उहाँको मण्डलीको नै खोजी गरेँ, न वास्ता गरेँ। त्यस बेला पहिलो पटक भर्खर जन्मेको बच्चाले आमाको दुधको खोजी गरे झै मलाई मण्डलीको तृष्णा जाग्यो। पवित्र शास्त्रमा वचनहरूले भरिएका यी किताबहरू जब पढ्दै गए मेरो आँखा यी पद भएतिर अडिए। न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ। प्रेरित 4:12। तत्पश्चात मैले परमेश्वरलाई क्रुसमा म पापीका निम्ति दण्डित हुनुभएको, मर्नुभएको कुरा झलझल्ती देखेको थिएँ। मेरो जिन्दगीमा मैले कहिले पत्ता लगाउन नसकेका भुल, गल्ती र पाप मैले थाहा पाएँ। पश्चाताप गर्नुबाहेक अरू कुनै विकल्प नै थिएन। मेरो आँखाबाट आँसु रसाइरहेको थियो। त्यो दिन प्रभु साक्षात् रूपमा मसँग बोल्नुभयो। त्यसरी म नयाँ तृष्णा लिएर प्रभुको घरको खोजी गर्दै काठमाडौँको कुनान प्रार्थना भवनमा आएको थिएँ। प्रभुको घरको सङ्गतिले मेरो आनन्द अझ बढेर गयो। मनमा कौतूहलता थियो। त्यस पुस्तकका लेखक दानियल राई कहाँ हुनुहुन्छ होला भेट्ने चाहना प्रबल थियो। सौभाग्यवश उहाँ काठमाडौँ आउनुभयो र त्यसै बेला स्थानीय मण्डलीहरूमा स्पेसल सेवाहरूको आयोजना गरिएको थियो। प्रभुको दासको आगमनमा ती सेवाहरू बडो आशिषमय भए। मैले पनि बडा दानियललाई भेटेर मिठो सङ्गति गर्ने सौभाग्य पाएँ। उहाँको खुसी र आनन्दले भरिएको जीवन, चेहरा, सन्ताउना, ढाडस, साहस, प्रेम, मायाले भरिएको बोली वचन, सधैँ हँसिलो अनुहारद्वारा मिठास, स्वर्गीय सङ्गतिको अनुभव गर्न सकिन्थ्यो। बडाले आफ्नो गवाईमा बताइरहनुहुन्थ्यो उहाँले प्रभुलाई ग्रहण गर्नुभएको थियो, सङ्गति पनि जाने हुनुहुन्थ्यो, बाइबल पनि पढ्नुहुन्थ्यो। यद्यपि उहाँमा वास्तविक परिवर्तन र लाभका कुराहरू चाहिँ भएका थिएनन्। हामी सबै त्यस्तै सम्झन्छौँ। प्रभुलाई ग्रहण गर्नु, चर्च जानु, भजन गाउनु, बाइबल पढ्नु यति नै काफी हुन्छ? अझ मैले त सुरुमा आफ्नो स्वार्थ पुरा गर्नु मात्र प्रभुलाई ग्रहण गरेँ, अनि जब मेरो समस्या हल भयो मैले प्रभुलाई त्यागिहालेँ। हामी धेरै विश्वासी प्रभुका जनहरू बनाउँदा यस्तै देखावटी र बनावटी हुन्छौँ। अझ संसारमा धेरै झुन्डहरू यस प्रकारको नाम थाली क्रिस्चियन भएर सडिरहेका छन्। तर प्रिय हो, प्रभुको उद्देश्य यो होइन। स्वार्थी विश्वासी नबन्नुहोस्। हाम्रो शारीरिक समस्याहरू मात्र हल गर्ने ध्येयले प्रभुले बलिदान गर्नुभएको होइन, तर हरेक जो कसैले प्रभु यीशु मसीहलाई विश्वास गर्दछन् ती सबैले मुक्ति पाऊँ, स्वर्ग जाऊँ, अनन्त जीवन, शान्ति, आनन्द पाऊँ, तर नष्ट नहुन् भन्ने उद्देश्यले प्रभु हाम्रो पाप मोक्षको निम्ति क्रुसमा बलि हुनुभयो। यूहन्ना 3:16, मत्ती 5:48। यही दर्शन र प्रकाशमा प्रभुका दास बडा दानियलले एउटा यस्तो निर्णय गर्नुभयो कि यदि म क्रिस्चियन बन्नुपर्छ भने असल प्रकारको क्रिस्चियन, स्वर्गमा प्रवेश गर्ने निश्चयता भएको क्रिस्चियन बन्नु पर्दछ, न त सबै व्यर्थ छ। यही गम्भीर र महत्त्वपूर्ण निर्णयका साथ बडाले आफ्नो जीवन प्रभुको सेवामा समर्पण गर्नुभएको थियो। उहाँको जीवनबाट हामीले देख्यौँ, उहाँको सेवा गराइबाट हामीले जान्यौँ कि यही जीवन, सेवा र निर्णयको कारण बडालाई उहाँको मृत्युमा पनि यति ठुलो आदर दिनुभएको होइन र? कि यही दर्शनमा बडाको पदचिन्हलाई पछ्याउँदै प्रभुको सेवा गर्नु नै के प्रभुका प्रिय दास बडाको निम्ति साँचो श्रद्धाञ्जली हुने छैन र? यो सत्यको पक्षमा उभिँदा बडाको विरोध गर्नेहरू त्यहाँ धेरै थिए।
तथापि आज प्रभुको हातमा आफ्नो प्राण अर्पण गर्दा प्रभुले उहाँलाई दिनुभएको आदर तिनीहरूको निम्ति आँखा खोल्ने ठुलो कुरा हो। हामी सबैको आँखा खोलिएका हौँ। प्रभुको यो कार्य हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा गरेका हौँ। आज हामीले सत्यतामा प्रभुलाई, मण्डलीलाई प्रेम गर्नुहुने, देखरेख गर्नुहुने, सम्हाल्नुहुने असल गोठालो शिक्षक बाबुलाई गुमाएका छौँ। शरीरमा धेरै दुर्बलता, रोग, बिमार, कष्ट भए तापनि सहेर प्रभुको काम गर्नुहुन्थ्यो। उहाँ आफैलाई भन्दा बढी प्रभु अनि मण्डलीलाई माया गर्ने व्यक्ति हुनुहुन्थ्यो। मण्डलीको पीड, चिन्ताले गर्दा बडाले आफ्नो शरीरको ख्याल गर्ने समय नै पाउनु भएन, किनभने उहाँले संसारको इनाम खोजिरहनु भएको थिएन। हिब्रू 11:26 पदमा भनिए झै उहाँले यो इनाम स्वर्गमा देखिरहनु भएको थियो। आफ्नो जीवनभर बडाले हरेक आँधी तुफान छालहरूको बीच पनि त्यो निशानालाई पक्रिराख्नुभयो। फिलिपी 3:14। जहाँ उहाँ आज हामीहरूमाझ हुनुहुन्न। शरीरमा दुःख कष्टहरू थिए, हामीबाट बिदा भएर प्रभु कहाँ प्रवेश गर्नुभएको छ। प्रभुले आफ्ना प्रिय दासलाई सबै कुराहरूबाट छुटकारा दिनुभयो र सुख शान्तिको देश स्वर्गमा राख्नुभएको छ। त्यसैले प्रिय हो, आज हामी पनि तयार हौँ। सबै प्रकारका दुष्टताहरूलाई त्यागेर यो निर्णय गरौँ, बडाले चाल्नु भएको साँचो चेलापनको कदमलाई पछ्याउँ। निश्चय एक दिन त्यस देशमा प्रभुको साथ र बडा जस्तो अरू प्रभुका महान दासहरूका साथ हामी स्वर्गमा प्रवेश गर्नेछौँ। प्रभुमा तिनीहरूको परिश्रम व्यर्थ हुँदैन। 1 कोरिन्थी 15:58। धन्यवाद। जय मसीह। प्रभु यीशु मसीहको नाममा म सृजना छेत्रीबाट सबैलाई प्रेमी जय मसीह। आज मैले पाठ पठन गर्न गइरहेको पाठको शीर्षक छ दानियल राईको सम्झना। अनि लेखक हुनुहुन्छ बडा एनबी राई नाम्ची। पाठ यस प्रकार छ। मैले प्रभु यीशुलाई ग्रहण होइन तर विश्वास मात्र गरेको सन् 1966 को अप्रेल महिनामा हो। त्यस समयका स्कटिस साथीहरूसित म यताउता सेवा सङ्गति गर्दै थिएँ। एल्डर दौलत राईले मेरो बप्तिस्माका लागि गान्तोकका रेभरेन्ड सिटी पाजोलाई बोलाउनु तयार भएको बेलामा म सरकारी नोकरीमा भएकोले डिपार्टमेन्टबाट अचानक ट्रान्सफर चिठी आयो। त्यसैले मेरो बप्तिस्मा हुन सकेन। गान्तोक गएर पनि म असल सङ्गतिको खोजीमा रहिरहेँ। स्कटिस चर्चमा 3 दिन मिटिङ भएको ठाउँमा म गएँ। वक्ता थिए धर्मदान प्रधान र पिएस मोलोमो। कसैले पनि मलाई को हो, कताबाट आउनुभयो, प्रभु यीशुलाई ग्रहण गर्नुभयो भनेर सोधेनन्। म अफसोसमा थिएँ र अरू कतै जोसिला इसाईहरू छन् कि भनेर खोज्न थालेँ। खोज त भेटाउँछौँ भने झैँ प्रभुले मलाई अचम्म प्रकारले एकजना अन्य जाति साथी जेबी राईसित भेट गराउनुभयो। जेबी राई चाहिँ दार्जिलिङ आलुबारीका रहेछन् र दार्जिलिङका टाँसी दाजुलाई राम्रो चिन्दा रहेछन्। साथै उनको छोरा एमजी लिङदोङलाई पनि। त्यो साथीले नै मलाई 28/10/1966 को दिन 3 ताकका सेवाघर क्रिस्चियन मिटिङ रुममा पुर्यायो। त्यो दिन एमजी लिङदोङ थिएनन् र फर्कँदै गर्दा एकजना हँसिलो भाइले हामीलाई जय मसीकी भने। जेबी सरले भने, म त क्रिस्चियन होइन, तर यो भाइलाई ल्याएर तपाईँहरूसित भेटाइदिएको मात्र हो। ती भाइ दानियल राई थिएछन्। उनले भोलिपल्ट 29/10/1966 को बेलुकी मलाई कसै गरी पनि आउनु निम्तो दिए। भोलिपल्ट बेलुकी म त्यहाँ गएँ। त्यो दिन स्पेसल सेवा राखिएको थिएछ, किनभने चेन्नईबाट एएम जोसेफ भन्ने एकजना विश्वासी वक्ताको रूपमा आएका रहेछन्। सेवा झन्डै 20-25 जना जति भेला भएका थिए। दानियल राई
मेरो छेउमा आएर घुँडा टेकेर बसे र मलाई गीतको किताब पनि दिए। दानियल राईको उज्यालो अनुहार, नम्र स्वभाव, प्रेमिलो बोली र फर्साइलो व्यवहारले मलाई मजाले असर पार्यो। सेवा सकेपछि एमजी लिङदोङले मलाई पश्चाताप गर्दै प्रभुलाई ग्रहण गर्न लगाए। यसरी म स्कटिस चर्चको चङ्गुलबाट कुद्केर एलसेदाईमा आए, जसको श्रेय दानियल राईलाई जान्छ। यदि दानियल राई नभएको भए म एलसेदाईमा आउने थिएन। दानियल भाइसितको यो मेरो पहिलो भेट थियो। अब मसीहीहरूभन्दा भाइ दानियल राई अलिक भिन्दै थिए, साथै उनको दर्शन पनि। हाम्रोमा जस्तो कट्टरता उनमा थिएन। उनको स्वभाव अलिक लचिलो थियो, झन्डै डाक्टर बिली ग्रामको जस्तो। कसैको चित्त उनी दुखाउन चाहँदैनथे। सन् 1975 सालको घटना म यहाँ राख्छु। हामी 4 जना सन् 1975 को पवित्र महासभामा हैदराबाद गइरहेका थियौँ। भाइ रुबेन राई, भाइ अभिमेल प्रधान, दानियल र म एलसेदाईको तर्फबाट काम सघाउन अलिक अघि गइरहेका थियौँ। हावडा स्टेसनमा सिपिएम पार्टीकी 3 जना बहिनीहरू पार्टीको चन्दा उठाउँदै हामी कहाँ आए। हामी 3 जना कट्टरहरू थियौँ र भनिदियौँ, हामी त विश्वासी क्रिस्चियनहरू हौँ र यस्तो पार्टीमा चन्दा दिँदैनौँ। अलिक अघि आएर भाइ दानियलले कसो गर्दा रहेछन् भनेर फरिसीहरूले झै हेर्यो। ती बहिनीहरूले टोक्रो अघि सारे। भाइ दानियलले हाँस्दै चन्दा टोक्रोमा हालिदिए। ती बहिनीहरू थ्याङ्क यू भन्दै गए। हामी कट्टर भएकोले तुरन्तै दानियललाई सोध्यौँ, भन्यौँ, एलसेदाईका कट्टर विश्वासी भएर पनि तपाईँले पार्टीलाई चन्दा कसरी दिनुभयो? यो त राम्रो देखिएन। भाइ दानियलले हाँस्दै भने, कैसरको कैसरलाई र प्रभुको प्रभुलाई दिँदा यति खतरा त नहुनु पर्ने। हामी फरिसीहरू जस्तो चुप भयौँ। दानियल भाइपछि एलसेदाईका डिकन अनि एल्डर पनि बने। एलसेदाईको नियम कडा छ, अरू डिनोमिनेसनसित पटक्कै मिल्दैन। चर्चको नियम तोड्नेहरूलाई तुरन्तै एक्सन हुन्छ। यति भएन कट अफ पनि गरिन्छ। अब यो कडा नियमले दानियल भाइलाई पनि बाँध्यो, किनभने उनी अब एल्डरको चौकीमा छन्। एलसेदाईको कडा नियम र दानियल भाइको बिलिग्राम स्वभावलाई मिल्नु कठिन पर्यो। यस विषयको एउटा घटना यहाँ नराखी भएन। नाम्ची सन् 2005 देखि बाउन्डफोरेबाट 50 घर जति अलग भएर नयाँ यरुसलेममा सेवा गर्दैछन्। औ एलसेदाईबाट काटिएका छन्। रुबेन राईको दाजु हरकमन राईको दफनको सेवामा माउन्ट होरेबमा कोही आएनन्। दफनको सेवा प्राय सुरु भइसकेको थियो औ वचनको सेवा गर्नका लागि दार्जिलिङबाट आइसकेका थिए। अचानक दानियल राई देखा परे र दफनको सेवा पछिल्लो भाग सबै उनलाई सुम्पियो। सेवापछि सबैसित प्रार्थना गरेर उनी एलसेदाईतिर फर्के। एलसेदाईको मुख्य एल्डर भएर पनि एलसेदाईको नियमले उनलाई रोक्न सकेन। उनी ज्यादा प्रभुको अनुग्रहमा भएर होला एलसेदाईको कट्टरतालाई समयमा उनले जितेका थिए। एकपल्ट उनी सोडोक चर्चमा आएका थिए। त्यहाँबाट उनी होरेब जान लागिरहेका थिए। नयाँ यरुसलेमका भाइहरूले उनलाई कमसेकम हाम्रो चर्चमा पनि आइदिनुहोस् भनेर आग्रह गर्दा उनले नाइ भन्न सकेनन्। उनी बेलुकी नयाँ यरुसलेममा आए र झन्डै 1 घण्टा जति बसेर होरेबतिर लागे। उनले भने, तपाईहरू 9 जना जति सेवा गर्नेहरू हुनुहुँदो रहेछ। सेवा गर्दै जानुहोस्, प्रभुले आशिष दिनुहुन्छ। उनले अरूले जस्तो होरेबमा जानु र मिल्नु भनेनन्। उनको उपस्थितिमा मानिसहरूले ठूलो आनन्द पाउँथे।
80-90 को दशकमा म सेवाबाट टाढो रहेर संसारको काममा व्यस्त थिएँ। एक दिन मेरो अफिसमा एकजना दाइसित राजनैतिक बातचित गर्दै थिए। अचानक जय मसीकी भनी आवाज आयो। यसो हेरेको त दानियल राई र एलटी फुदोङ थिएछन्। म जुरुक्कै उठे औ आनन्दले भरपूर भएर उनीहरूलाई स्वागत गरेँ। म यस्तो आनन्दित भएँ कि मैले मसित बात गर्ने अन्य जाति साथीलाई भुलिहालेछु। उनी कति बेला चम्पट कसे थाहै भएन। म खुसी भएर उनीहरूलाई लिएर विश्वासीहरूको घरमा भिजिटिङमा गए। उनमा कसैलाई पनि चित्त दुखाउने स्वभाव थिएन। अब म यहाँ मेरो आफ्नो विषय पनि चर्चा गर्छु। मैले 12वटा लेखहरू भेला गरेर एउटा सानो पुस्तिका छाप्ने विचार गरेँ र तयार पनि बनाएँ। अनि 1-2 शब्द पुस्तकको विषयमा लेख्न लगाए दानियलज्यूलाई। उनले हुन्छ भने तर लेखेनन्। किन लेखेनन् त्यो पनि भनेनन्। मैले ती लेखहरू फर्काइ मागे, त्यो पनि उनले फर्काइदिएनन्। मैले कारण बुझिहालेँ र म रिसाइन। उनले लेखेका थिए तर उनले लेख्ने थिए तर एल्सदाईको एल्डरको पदमा बसेको कारण लेख्न सकेनन्। किनभने म पनि नयाँ यरुशलेममा संगति गर्छु। सायद ती लेखहरू उनीसित थिए होलान्। एल्सदाईका नियमहरू निकै कडा छन् जो एल्डरहरूले पालन गर्नै पर्छ, नत्र कटक पनि हुनुपर्छ। आजभोलि निकैजना महानुभावहरू सेवाबाट अलग भएका छन्। चर्चको अधीनमा भएर सेवा गर्नु नै एल्सदाईको दर्शन हो, जो सन्त पावलमा थियो। बर्नबास र पावल पहिले ठिक थिए तर पछि उनीहरू अलग भए। पावल रहे चर्चको सिफारिसमा तर बर्नबास एक्लै लागे मर्कुसलाई लिएर। त्यसपछि बाइबलमा बर्नबासको नाम देखिँदैन। भाइ दानियलकोमा पनि सबैको मन राखिदिने प्रवृत्ति भएकोले उनी पनि कट्टरहरूको नजरमा शङ्कापूर्ण रहे। जे भए पनि उनले आफ्नो दौडलाई पूरा गरी छोडे। उनले आफ्नो अधिक समय किताब लेख्न र बाइबल उल्था गर्नुमा लगाए। उनले लेखेका पुस्तकहरू राम्रा छन् र धेरैले तारिफ गरे पनि। कतिपय पेन्टिकोस्टल डक्ट्रिनहरूले चिन्ह चमत्कार पुस्तकमाथि धेरै आलोचना पनि गर्ने गरेको छन्। दानियल राई जस्ता व्यक्ति पाउन कठिन पर्छ। उनले जिन्दगीको 1 मिनट पनि त्यसै फ्यालेनन्। उनी सधैँ व्यस्त रहन्थे तर अरूतिर होइन, प्रभुको सेवामा मात्र। पवित्र सभामा उनी जतिको व्यस्त विश्वासी कोही देखिएन। हैदराबादको पवित्र सभामा पनि उनी एल्सदाईमा जस्तै व्यस्त भएर काम गरेको केस पङ्क्तिकारले देखेको हुँ। उनलाई फ्रस्ट्रेसन भएको पनि देखिएन। जस्तै दुःखमा, बिमारमा र परिस्थितिमा पनि उनी हँसिलो देखिन्थे। उनले कसैको आलोचना गरेनन्। बिमारले पक्रनभन्दा अघि उनले एल्सदाईमा लामो वचन दिएका थिए, झन्डै 2.5 घण्टा। सायद उनको त्यो आखिरी सन्देश थियो होला। उनी हङकङ गए तर अचानक बिमार भएर एल्सदाई फर्कनु पर्यो। उनलाई धेरै विश्वासीहरूले भेट्न चाहन्थे। उनी एल्सदाई आएपछि असङ्ख्य मानिसहरू उनलाई हेर्न आए। उनको फुर्सद थिएन। त्यस्तो कडा बिमारमा पनि उनी उज्यालो देखिन्थ्यो। म पनि भेट्न गएथे। मसित गएका एकजना साथीले मलाई भने, तपाईँ त कुनै प्रेस वार्ताकार जस्तो प्रकारले पो बात गर्नुभयो। हामी त छक्क पर्यौँ। मलाई उनलाई हेर्दा उनको उज्यालो अनुहारले बिमार छ जस्तो पटक्कै नलाग्दा मैले उनीसित धेरै लामो बात गरेथे।
हाम्रो बातचित बिमारको विषयमा थिएन, तर थियो उनले छोडेको आधा कामहरूको विषय। उनले भने, म 10 वर्ष बाँच्छु र सब अधुरो काम पूरा गर्छु। भोलिदेखि म अरेसिएर भए पनि अधुरो कामलाई पूरा गर्छु। जे होस्, प्रभुले उनलाई सबैसित भेट्ने मौका दिनुभयो। ती व्यक्तिहरू थिए नेपाल, भुटान, सिक्किम र भारतका कतिपय ठाउँहरूबाट। इसाई भएपछि कस्तो हुनुपर्छ भन्ने ठुलो पाठ उनले भावी पिँढीलाई छोडी गएका छन्। उनको आफ्नो विश्वासलाई बचाइराखे, आफ्नो दौडलाई पनि पूरा गरे। धन्यवाद। जय मसीह। सम्पूर्णमा म रणदीप राईबाट प्रेमी जेमसीकी। आज मेरो भागमा एउटा कविता परेको छ। यो दानियल बडालाई एउटा श्रद्धाञ्जली स्वरूप लेखिएको कविता। यसको शीर्षक छ ख्रिस्टीय श्रद्धाञ्जली र यसको कविले आफ्नो नाम दिनुभएको छैन र कविता यस प्रकार छ। उफ कस्तो खबर सुन्न पायो तिम्रो वियोगको, उफ कस्तो खबर सुन्न पर्यो तिम्रो वियोगको। आफू स्तब्ध नतमस्तक बन्न बाहेक के गर्न सक्षम छु र। जब आयो मृत्यु अपराजिता भए तिम्रो तोकिएको समय लिएर, आफू मुखदर्शक भएर बस्नु बाहेक के पो गर्न सकिन्छ र। थाम्दा थाम्दै ती इन्द्रियहरू निष्क्रिय भए निर्जीव बनेका सजीवताहरू छाम्न बाहेक के पो गर्न सकिन्छ र। हाँसो रोदन जीवन मृत्यु जिन्दगीका यी आधारहरूमा अनभिज्ञ भएको त कहाँ हो र। तिम्रो निर्जीवतामा मेरा इच्छा आकांक्षा र आशंकाका केन्द्रहरू अचल अपुरा बन्न खोज्छन्। जीर्णतन इच्छा मनभित्र तिम्रा जीर्णतन स्वच्छ मनभित्र तिम्रा ख्रिस्टीय आत्मिक शक्तिहरू, नम्र बोलीमा रहस्य र भेदका गुच्छाहरू ममा हेर्दा हेर्दै छोरा तिम्रो यात्रा सकियो भने ख्रिस्टीय आवाजसँगै तिमी निर्जीव भएछौ। तिमीले चखाएर खुवाइरहेका ती स्वर्गीय मन्नाहरू मेरा आत्मिक सामर्थ्यको महसुस गर्थे, तर अचानक मेरो भोक नगाइकनै तिमी रोकियौ। तसर्थ मैले जीवनमा केही हराएको अन्योलतामा तिम्रो उपस्थितिको अभावमा आएको बाढलाई रोक्ने प्रयास गर्दैछु। तिमीमा ख्रिस्टीय श्रद्धाञ्जली, तिमीमा ख्रिस्टीय श्रद्धाञ्जली। धन्यवाद। जय मसीह। म कृपा राईबाट सबैजनालाई प्रेमी जय मसीह। मैले पढ्न गइरहेको रचनाको शीर्षक छ त्यो शब्दले स्पर्श गर्यो। यसका लेखिका हुनुहुन्छ यामिमा पुन हाल जापान। प्रभुका आँखा धर्मीहरूमाथि लागेका हुन्छन्। पहिलो पत्रुस 3:12। प्रभुको कामका निम्ति सत्यतामा उभिने हाम्रो बडा स्वर्गीय दानियल राईको सम्झना ज्यादै आउँछ। शरीरमा रहँदा चाहे दुःख पीडा एक्लो अवस्थामा होस् वा जुनसुकै परिस्थितिमा पनि सङ्घर्ष गर्दै मत्ती 5:37 अनुसार हो र होइन भनी प्रभुको वचनलाई बलियो गरेर पक्रने व्यक्ति आज हामी विश्वव्यापी मण्डलीलाई सत्यको साँचो नमुना छोडेर 2016 10 तारिक प्रभुको घरमा सदाको निम्ति जानुभएको छ। जुन दिन उहाँ प्रभुमा सुत्नुभयो भन्ने खबर मेरो कानले सुन्यो, तब मलाई प्रकाशको किताब 21 अध्यायको सम्झना आयो। कुनै पनि प्रभुका जनहरू प्रभुमा सुत्नुभयो भन्दा मलाई त्यस्तो केही महसुस भएको थिएन। तर उहाँ जानुहुँदा त्यो स्वर्गीय देश जहाँ रात कहिले हुँदैन, जहाँ न त उज्यालोको लागि घाम जुनको नै आवश्यकता पर्दछ, स्वयं परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्दछ।
प्रकाश 21:23 त्यस ठाउँमा जहाँ उहाँकी श्रीमती र छोरा अम्मु अघिबाटै पुगिसकेका थिए। उहाँले प्रभुमा गर्नुभएका योगदानका विषयहरू धेरै छन्। वर्णन गर्यो भने पनि किताबले तयार हुन्छ होला। त्यस मध्यमा उहाँले मलाई दिनुभएको सुझाव सल्लाह धेरै छन्। तीमध्ये एउटा कुराले मेरो हृदय स्पर्श भइरहन्छ। पृथ्वीमा रहँदासम्म कसैले कसैको वास्ता त्यति गर्न नसक्दो रहेछ। आफ्नै व्यस्तता हुँदो रहेछ। जब परिवारबाट आत्मा प्रभु कहाँ जान्छ तब बल्ल इतिहास सुरु हुँदो रहेछ। यस्तै प्रभुमा 2015 साल मई महिना 15 - 17सम्म इजरायलमा युकेबाट प्रभुका दासहरू संगतिका लागि जानुभएको थियो। हुन त हामी दिदी बहिनीहरू 2007 सालदेखि नै संगति गर्दै आएका थियौँ। तरै पनि संगतिको विषयमा हामीलाई पुरा ज्ञान थिएन। जब 2013 डिसेम्बरदेखि लगातार 3-4 महिनाको बीचमा विजिट भइरहेको थियो अनि प्रभुका दासले भन्नुभयो इजरायलमा पनि संगतिको नाम राख्नु पर्दछ। अनि हामीलाई चिन्ता पनि लाग्यो, अहिले नाम राखेर पछि के हुने हो। तर दाजुहरूले भन्नुभयो अहिले केही वास्ता हुँदैन, तर पछि जब तपाईहरू आफ्नो ठाउँमा फर्किजानुहुन्छ तब पछि इतिहास बन्छ भन्दा मलाई त्यो शब्दले पनि स्पर्श गर्यो। ठिक यही प्रकारले 2011 डिसेम्बर 17 देखि कालिम्पोङमा कन्भोकेसनको सेवा भइरहेको थियो। त्यसै बेला मेरो नेपाल छुट्टी जाने मौका पनि मिलेको थियो, तर सेवा भेट्न कठिन अवस्था थियो। अनि मैले बडालाई फोन गरेँ। उहाँले भन्नुभयो 19 तारिकदेखि भए पनि नानी सेवामा जुट्नु अति नै राम्रो हुन्छ। अनि मेरो श्रीमानसँगै हतारमा सेवामा पुग्यौँ। तल टेन्टमा ठाउँ थिएनछ। अनि भाइ उरियल र अम्मुले दिदी माथि हाम्रो घरमै आउनुहोस् भन्नुभयो। अनि उहाँहरूसँगै बिहान बेलुकी हाम्रो सानो सङ्गति हुन्थ्यो। अनि पापाले मलाई निरन्तर हेर्दै वचन बाँड्दै हुनुहुन्थ्यो। 4-5 दिनपछि बिहान उहाँले एउटा शब्द भन्नुभयो, नानी हामीले धेरै कुराहरू सिक्नु छ। अनि म झसके झस्किए। के भन्नुभएको होला भनेर म सोच्ने गर्दथे। म आफै ठिकै छु भनेर म भन्थे। तर हाम्रो जीवन आफूले आफै हेर्ने होइन रहेछ, बाहिरकाहरूले हेर्दा रहेछन्। अनि मेरो उठाइ बसाइ लवाइ खुवाइ सबै प्रभुले उहाँद्वारा देख्नुभयो। अब मैले के सिक्नु पर्ने होला भन्दै सम्झँदै छुट्टी सिधाएर इजरायलमा फर्के। केही समयपछि प्रभुको दयाले हामीलाई स्काइप अनलाइनद्वारा दिनदिनै प्रभुको वचन सुन्ने मौका मिल्यो। शैतान पनि धेरै चालाक हुँदो रहेछ। त्यसले धेरै सतावट पनि ल्यायो। अनि प्रभुका दास बडाले कति खुसी हुँदै परमेश्वरको वचन सुन्नु कति राम्रो कुरा हो। ठिकै छ, सतावट भएन भने हामी प्रभुमा नम्र हुँदैनौँ, केही कुरा पनि सिक्दैनौँ भन्नुभएको वचनले बल्ल मेरो हृदयको आँखा खुल्यो। अनि यस्तै अवस्थालाई नानी धेरै कुरा सिक्नु छ भनेर भन्नुभएको रहेछ भनेर खुसी लाग्यो। हरेक जन आगोद्वारा नुनिलो हुने रहेछ। सतावट खेदो निन्दा आएन भने सेवा गरेको जस्तै हुँदैन रहेछ। मर्कुस 9:49। धन्यवाद। जय मसीह। तो फेरि पनि यस घडी फेसबुक मार्फत यो जिउँदो पानी पठानको प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको समस्त सन्तगणहरूप्रति म यज्ञ पाठक काजी राईबाट प्रेमी जय मसीह। मैले पनि एउटा छोटो लेख मर्मस्पर्शी लिएर आएको छु, जसको शीर्षक छ कोरिया संगति सम्झना। दक्षिण कोरियामा प्रभुको सेवा सुरुवात सन् 1992 केही जोसिला प्रभुका छोराहरूद्वारा सुरु भए तापनि टेबलको स्थापना चाहिँ 31 दिसम्बर 1992 देखि सुरु भएको थियो। टेबलको सेवाकाई सुरु हुनुभन्दा पनि पहिला 1993 नै ड्यानियल राई कोरियामा आए। सुरु भएका सेवाकाईहरूलाई
मलजल दिनुभएको स्मरणीय छ। उनी नै अग्रसर भई मण्डलीको स्थापना र मण्डलीको रहस्य महत्त्व र परमेश्वरको काम विदेशमा कसरी गर्न सकिन्छ भनेर शिक्षा दीक्षा दिनुभएको थियो। त्यही साल यशाया 33:20 एउटा तम्बु जो कहिले हटाइने छैन लाई आदरपद बनाई मण्डलीका विश्वासीहरूलाई सेवामा उत्साह र प्रेरणा दिनुभएको थियो। काम त परमेश्वरको हो, उहाँले नै काम गर्नुहुन्छ, तर परमेश्वरले आफ्ना चुनिएका जनहरूलाई स्वर्गीय कामका लागि प्रयोग गर्नुहुँदो रहेछ। सन् 1994 सालको अन्तमा मण्डलीलाई मलजल गरी फल्ने योग्य बनाउन उहाँ फेरि आउनुभयो। उहाँ आउँदा भन्नुहुन्थ्यो, म खाली हात आउँदिनँ, प्रभुको सन्देश मात्र लिएर आउनुहुन्थ्यो। त्यो साल हिब्रू 6:14 निश्चय म आशिषमाथि आशिष दिनेछु र तिमीलाई वृद्धिमाथि वृद्धि गराउनेछु। पदको आधारमा वचनको सेवकाई गरी 16 जना आत्माहरूलाई बप्तिस्माका निम्ति तयार पार्नुभयो। स्मरण रहोस्, दक्षिण कोरियाको सेवा गर्ने ठाउँ राजधानी सियोलमा थियो। सियोलभन्दा करिब 100 किलोमिटर पूर्वमा पर्ने पोछोक भन्ने ठाउँमा हुँदथ्यो। डिसेम्बर महिनाको कठिङ्रिने जाडो 16 सेल्सियसको जाडोमा करिब 8 इन्चको हिउँ फुटाएर बप्तिस्मा दिनका निम्ति तयार हुनुभयो। शब्दभन्दा फोटोले यस कुराको प्रमाण गर्दछ। उहाँले 16 जनालाई बप्तिस्मा दिएर निस्कँदा उनको शरीर करिब हिउँ भएको अनुमान लगाउन सकिन्छ। प्रभुको कामका लागि उहाँको साहस देख्दा अहिले पनि हामी अवाक हुन्छौँ। मण्डलीका लागि एउटा जिउँदो बलिदान गरेको देख्दा अहिले पनि प्रेरणा प्राप्त हुँदछ। आफ्नो शरीरका वास्ता नगरिकन मण्डलीको काममा प्राथमिकता दिने एक सच्चा परमेश्वरको सेवक भन्न कुनै सङ्कोच मान्नु पर्दैन। बप्तिस्मा लिएपछि विश्वासीहरूको टेबलको सेवकाईको पनि निवेदन गरे। स्मरण रहोस्, यस बेलासम्म टेबलको सेवकाई सुरु भएको थिएन। विश्वासीहरूको अनुरोध भए पनि उनले टेबलको सेवा सुरु गर्न भएन। विशेष कारणहरूमध्ये प्रथम चाहिँ उहाँले भन्नुभयो, टेबलको सेवकाईको सम्बन्धमा एलसदाई मण्डली कालेबुङलाई सोध्नुपर्छ र आफूहरूभन्दा अग्रज प्रभुका प्रेरित दासहरूको सल्लाहलाई प्राथमिकतामा राख्नुपर्छ भनेर भन्नुभयो। उहाँको यस्तो कुराले उहाँ मण्डली र अग्रज प्रेरितहरूका अधीनतामा बस्नु पर्छ भन्ने कुराको प्रमाण दिँदछ। यही अधीनतालाई आधार बनाई उहाँले टेबलको सेवकाईलाई एलसदाईमा पुर्याउनुभयो र 31 दिसम्बर 1995 को दिन प्रभुका प्रेरित दास लाजसेनलाई पठाई टेबलको सेवा सुरु भयो। मण्डलीको उन्नति र प्रगतिका निम्ति सेवा दिनलाई उहाँ धेरैचोटि लगभग 14 चोटि आउनुभयो। सबै सेवकाईका बयान शब्दले गरेर नसकिने हुनाले उहाँको अन्तिम पटक 2014 सालमा सेवा दिन आउनुभयो। उहाँको एउटा सपना भनौँ वा प्रभुको काम भनौँ, एउटा शुद्ध र राम्रो प्रकारको कागज प्रयोग गरेर बाइबल छाप्नु थियो। यस विषयमा पनि उहाँले कोरियाको बाइबल छाप्ने कारखानामा गई सबै प्रकारका सूचनाहरू सङ्कलन गर्नुभयो। उहाँको प्रेरणाको कारणले नै केही बाइबलका नमुनाहरू निकाल्न यस लेखकले पनि अवसर पाए, कोरियामा छाप्न पाए। धेरै राम्रो प्रकारको बाइबल विश्वासीको हातमा पर्नु पर्दछ भन्ने उहाँको उच्च विचारलाई हामी
कदर गर्नुपर्छ। उहाँका उच्च विचार र सङ्कल्पहरूलाई अब हामी आउने पिँढीले के सोच्नु पर्दैन र? दक्षिण कोरियामा उहाँको अन्तिम सेवाकाईको सम्झनाका लागि यो फोटो यहाँहरूको अगाडि राख्दछु। उहाँका सेवाकाईका विशेषताहरूको सम्पूर्ण बयान यहाँ शब्दहरूले गर्न सकिँदैन। सबै उमेर अनि समूहका बिचमा रहेर कसैलाई नबिजाइकन सबैलाई साथ लिएर सेवा गर्न सक्ने परमेश्वरको एक सच्चा दासलाई फेरि भेट्ने आशा राख्दै उहाँले देखाउनुभएका असल नमुना प्रेरणादायी वचन किताबहरू सबैलाई अँगाल्दै हामी पनि एक असल दौडमा दौड्न सकौँ भनी प्रभुमा आशा राखौँ। हस्त धन्यवाद। जय मसीह। म मुस्कान तामाङ तपाईँ सबैहरूलाई पनि जय। र मैले पठन गर्न लागिरहेको पाठको शीर्षक छ धन्य हो त्यो मानिस जसलाई प्रभु तिमी छान्दछौ। र यसको लेखक हुनुहुन्छ मुकुल कुमार तामाङ, बेथेस्दा, खरसाङ। प्रभुले एक दीर्घ दशक सेवक स्वर्गीय दानियल राईलाई आफ्नो अनन्त राज्य स्वर्गीयमा लानुभयो। यही स्वर्गीय देश पुग्न प्रभु ख्रीष्ट यीशु बाहेक अरू कुनै सत्य बाटो छैन रहेछ भनी उहाँले प्रभु यीशुलाई उद्धारकर्ता भनी ग्रहण गर्नुभयो। उहाँले यही धन्यका प्रभु ख्रीष्टको प्रशंसा गुणगान गर्दै विश्वासी जनमा पनि भक्तिको आत्मा उडाल्नुहुन्थ्यो। हिमाल चाहिँ अचल सत्य यो अपार उहाँद्वारा लिखित आत्मजितिहा कृति हो। यो गीत सङ्ग्रह भन्दा भिन्नै छ, तथापि उहाँको चाहना थियो हरेक उद्धार पाएका विश्वासीले परमेश्वरको स्तुति गाउन्, आत्माको उच्चतामा गर्वसाथ स्वच्छता निर्भयताको हृदयले स्तुति भजन गाउन्। दानियल राई एक कुशल अनुशासक समीक्षक थिए। मण्डलीहरूमा धेरै गडबडी अमेल फुट हटाउन एल्डरदासहरूले उहाँलाई खटाउनुहुन्थ्यो। यसैले विभिन्न मण्डलीहरूमा अनुशासन कायम हुन सकेको प्रमाण पाइन्छ। पवित्र शास्त्र बाइबलमा गहन विषयहरू सरलता साथ विश्लेषण गरी मस्तिष्कमा हालिदिन्थे। बाइबलको भाषिक ज्ञान सुचार रूपले वर्णन गर्नुहुन्थ्यो। यसैले उहाँलाई बाइबलको अनुवाद गर्ने जिम्मेवारी सुम्पन्नुभयो। यस कार्यका लागि 1987 मा उहाँ परिवार सहित काठमाडौँमा जानुभएको थियो। म त्यही बेला काठमाडौँमा शिक्षक काम गर्दै थिएँ। त्यस अब्बल प्रतिभाशाली दासलाई मैले पनि चिन्न पाएँ। 1973 र 74 तिर खरसाङमा भर्खरै आत्मिक सेवा सङ्गति सुरु भएको थियो। उहाँ सेवक धर्मराज शर्मासँग हाम्रो घरमा भेटघाट सेवामा आउनु भएको रहेछ। बैठक कोठामा बिजुलीको तार तुरुङ्ग परेको थियो। त्यसलाई ठिक गरी प्रभुको स्तुति गाउँदै गर्नुहुँदा म पनि घरभित्र पसेँ। यस्तो काम गर्नमा पनि उहाँ निपुण हुनुहुन्थ्यो। दार्जिलिङ माउन्ट पिसीका त्यस बेला क्रिस्चियन मिटिङ रुम नै भनिने गरिन्थ्यो। म सेवा गर्न आउनु भएको रहेछ। त्यस बेला आत्मिक किताबहरूको अनुवाद गर्ने सुसारमा हुनुहुन्थ्यो। म दास प्रमाणत नाम्चुको घर मुनि
घरको अलिक पर राजबाडीमा मनी प्रिन्टिङ प्रेस थियो, जहाँ स्कुलका पुस्तकहरू छापिने गरिन्थ्यो। त्यस छापखानामा किताब सम्बन्धी सोधपुछ गर्न जाँदा उहाँसँग सङ्गति पाएको थिए। हाम्रा दासले विभिन्न मण्डलीहरूमा दिनुभएको शिक्षा वचनहरू कतिको हृदयमा होलान्, बिर्सिए पनि होलान्। विशेष कालिम्पोङ पवित्र महासभा सेवाका अवधि सबै सेवाको समय भयो। सेवाको समय भयो, सबैजना भित्र पस्नुहोस् भन्ने उहाँको आवाज हाम्रा कानहरूमा गुन्जिरहन्छ। हामीहरू सधैँ सेवामा आज्ञाकारी भक्तिसहित धार्मिकताको सोझो मन लिएर समयमा नै प्रवेश गर्यौँ। यदि उहाँको दफनको सेवामा ट्रिनिटेरियन बाइबल सोसाइटीका प्रतिनिधिहरू आएका भए उनीहरूले यसो भन्थे होलान्, भाइ दानियल, तपाईँले क्षेत्रीय भाषा साहित्यमा नेपाली बाइबललाई प्रगतिशील आयुमा दिनुभयो, तपाईँलाई धन्यवाद। जय मसीह। फेरि पनि सबैलाई जय मसीह। आज चाहिँ मैले पठन गर्न गइरहेको पाठको शीर्षक छ विवाहमा प्रभुको इच्छा। अनि यसलाई रचनाकार हुनुहुन्छ इमानुएल गुरुङ। विवाहमा प्रभुको इच्छा। तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ वाइद्वारा तिमीहरू बदली हुँदै जाओ। रोमी 12 अध्यायको 2 पद। हामीहरूले परमेश्वरको सिद्ध इच्छा बुझ्नु भनेको ठुलो कुरो हो। हामीले जीवनको हरेक कुरामा परमेश्वरको इच्छालाई बुझ्नु पर्दछ। यस माथिको वचनमा परमेश्वरको वचन असल सिद्ध हुँदछ भनेर लेखिएको छ। भाइ वक्तशीले परमेश्वरको इच्छाको विषयमा धेरै कुरा गर्नुहुन्थ्यो। परमेश्वरको इच्छा बिना उहाँले एउटा सानो कदम पनि चाल्नु हुँदैन थियो। यतिसम्म कि उहाँले कपाल काट्न पनि प्रभुको इच्छा खोज्नुहुन्थ्यो रे। विवाह भन्ने कुरा जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। विवाहलाई प्रभुको सिद्ध इच्छामा गर्नुपर्दछ। यदि कसैले 1000 रुपियाँमा एउटा कोट किन्छ, पछि उनलाई त्यो मन पर्दैन भने त्यसलाई साट्न पनि सक्दछ। वा 1000 रुपियाँलाई माया पनि मार्न सक्दछ। तर विवाह भनेको एउटा त्यस्तो कुरा हो जुन जीवनमा एकपटक मात्र गरिन्छ, फेरि त्यसलाई कपडा साटे जस्तो साट्न मिल्दैन। यदि हामीले परमेश्वरको इच्छा अनुसार विवाह गरेका छौँ भने जीवनमा हामीले सास पनि पाउँदछौँ। विवाह गरिसकेपछि जीवनमा कति प्रकारका समस्याहरू आउँदछन्। विवाह भनेको दुईवटा भिन्न खानीबाट ढुङ्गा ल्याएर एक ठाउँ जोडेको जस्तो हो। ती दुई ढुङ्गालाई जोड्दा एकदम मिलेको हुनुपर्दछ। ती दुई ढुङ्गालाई एक ठाउँमा बस्न सुरुमा कठिन हुन्छ। ती दुई ढुङ्गाको होचो अग्लो भाग रगडेर पिटपाट गरेर मिलाएको हुनुपर्छ। धेरै दम्पतिहरू यस विषयमा चुकेका छन्। उनीहरू एक ठाउँमा बस्दा अमेल भएका कारण छुटानामतिर जाँदछन् र उनीहरू छुटानाम गरेर आफ्नो बाटोतिर लाग्दछन्। यदि दम्पतिले प्रभुको इच्छामा विवाह गरेको छ भने उनीहरूको बीचमा भएका कति कमी कमजोरीहरूलाई सहँदै रहन सक्दछन्। हामीले परमेश्वरको सिद्ध इच्छामा विवाह गरेका हौँ। हामीले एक दोस्रोलाई सहनु पर्दछ र उहाँलाई महिमा दिनुपर्छ भन्ने विचार आउँदछ र साहस पाउन सकिन्छ। यसै कारणले परमेश्वरको सिद्ध इच्छा पाएर मात्र विवाह गर्न सक्दछौँ। त्यसबेला म जवान थिएँ। बेला बेलामा प्रभुका जनहरू आउनु भएर मसँग विवाहको कुरा गर्दथे। कतिले तपाईँले विवाह गर्नुपर्दछ भनेर कुरा गर्दथे। मैले आफ्नो विवाहको विषयमा सोचेकै थिइनँ। मैले विवाहको विषयमा सोच्ने मौका पनि पाएको थिइनँ। तर जति बेला म टिभीको बिरामी भएर 6 महिना ओछ्यानमा थलिएको थिएँ, तब मैले विवाहको बारेमा सोच्ने मौका पाएँ। तर प्रभुको आगमन नजिकै छ भन्ने वचन सुन्दा चाहिँ कोही बेला प्रभुको आगमन नजिकै छ, म विवाह गर्दिनँ भनेर सोच्थेँ।
तर जब म बिमारमा थिएँ त्यस बेला चाहिँ विवाह गर्नुपर्छ भनेर थियो। उहाँ प्राय दोधारमा पर्नुहुन्थ्यो। कोही बेला विवाह गर्छु भन्नुहुन्थ्यो भने कोही बेला प्रभुको आगमन नजिकै छ विवाह गर्दिनँ भन्नुहुन्थ्यो। यो देखेर म चाहिँ यसरी दोधारमा बस्दिनँ, बरु प्रभुको इच्छा खोज्छु भनेर सङ्कल्प गरेँ। प्रभुले मलाई विवाह गर भन्नुभयो भने मैले विवाह गर्नुपर्दछ, तर यदि प्रभुले विवाह नगर भन्नुभयो भने मैले विवाह गर्नु हुँदैन। यदि विवाहको विषयमा मैले सिद्ध इच्छालाई पाइनँ भने म त दोधारमै रहिरहनेछु अनि म निशाना बिनाको मानिस बन्दछु। यही कारणले मैले विवाहको विषयमा प्रभुको इच्छा खोज्न थालेँ। प्रभु, यदि तपाईँले मलाई विवाह गर्नुपर्छ भने म तयार छु, तर तिमीले विवाह गर्नुहुन्न भन्नुभयो भने पनि म गुनासो गर्दिनँ। यस प्रकारको मेरो प्रार्थना थियो प्रभुसँग। त्यस बेला मैले उत्पत्तिको पुस्तक 41 अध्यायमा पढिरहेको थिएँ। त्यस अध्यायको 45 पदमा फिरोनले युसुफको विवाह पुजारीको छोरीसँग गराइदिएको वचन पाएँ। यो वचनले मेरो हृदयमा एकदमै छोयो। त्यसपछि मैले पनि विवाह गर्नुपर्छ भनेर बुझेँ, तर मैले एउटा वचन मात्र पाएर निर्णय गर्दिनँ। मैले अरू वचन पनि पाउनुपर्छ भनेर सोचेँ, तर एउटै वचनमा विश्वास गरेर अगाडि बढ्नु राम्रै हो। बारम्बार प्रभुको वचन पाएर पनि निर्णय वा शङ्का गर्दा अनाज्ञाकारी हुनु हो भने। यसरी मैले प्रभुको इच्छा त बुझेँ, तर केही दिनपछि मेरो मनमा कुरा खेल्दथ्यो। मैले त्यस दिन विवाहको विषयमा प्रार्थना गरेँ र संयोगले नै होला त्यस दिन युसुफको विवाहको प्रसङ्ग पाएँ। त्यो संयोग पनि हुनसक्छ। फेरि एकचोटि प्रभुसँग उहाँको इच्छा बुझ्नु पर्यो भन्ने विचार आएर प्रार्थना गरेँ। त्यति बेला बाइबल पढ्दै जाँदा प्रस्थानको पुस्तकमा पुगिसकेको थिएँ। जुन दिन मैले विवाहको कुरा लिएर प्रभुसँग प्रार्थना गरेँ त्यस दिन प्रस्थान 2 अध्याय पढ्दै रहेछु। 21 पदमा मिद्यानको पुजारी रुएलले आफ्नी छोरी सिप्पोरालाई मोसासँग विवाह गराइदिएको वचन पाएँ। तर अचम्मको कुरा, मेरो लागि आजसम्म विवाहको कुरा लिएर प्रभु मसँग 2 पटक बात गरिसक्नुभयो, त्यो पनि पुजारीको छोरीसँग। कसैको विवाह गर्नु पर्यो भने उसको बाबुआमाले पहल गर्दछन्, प्रार्थना गर्दछन्। केटी कता हो खोज्न थाल्दछन्, प्रार्थना गर्न थाल्दछन्। तर म एल्सदाईमा बस्दा न मेरो त्यहाँ बुबा हुनुहुन्थ्यो न आमा। म एल्सदाई बसेर त्यसबेला प्रभुको पूर्णकालीन सेवा गर्दथेँ। पूर्णकालीन सेवामा निस्कनका लागि पनि प्रभुले मलाई आफ्नो इच्छा प्रकट गर्नुभएको थियो। उहाँको सिद्ध इच्छा पाएर मैले सिक्किमको नोकरी छोडेर आएको थिएँ। मैले कहिले पनि किन म प्रभुको सेवामा आएँ भनेर पछुताउनु परेन। त्यस बेला सेवामा निस्किने बेलामा कसैले भन्नुभएको थियो, जोसमा होइन होसमा। प्रभुको सेवामा घटकमी हुन्छ। त्यस बेला नोकरी गर्दा पाएको तलबको पैसा छैसै गनेको याद आउँछ। त्यस बेला पैसा कमाएको सम्झेर एकदम दुःख मान्नुपर्छ भनेको थियो, तर मलाई त्यस्तो कहिल्यै भएन। मैले विवाह गर्नुपर्छ भनेर प्रभुको इच्छा पाएँ, तर मेरो जीवन साथी को होला, कोसँग मैले विवाह गर्नु भनेर मनमा कुरा खेलिरहेको बेला मोसाको विवाह पुजारीको छोरीसँग अनि युसुफको विवाह पनि पुजारीको छोरीसँग भएको वचन पाएँ। मैले पनि को पुजारीको छोरीसँग विवाह गर्नु भनेर मनमा खेल्न थालेँ। अब मण्डलीमा पुजारी चाहिँ को हो भनेर मेरो मनमा प्रश्न आयो। मण्डलीको एल्डर नै पुजारी हो। त्यसबेला एल्सदाई मण्डलीमा 4 जना एल्डरहरू हुनुहुन्थ्यो अनि ती 4 जना एल्डरहरू मध्ये कसको छोरीसँग मैले विवाह गर्नुपर्ने भनेर मेरो मनमा प्रश्न आयो। तर कोही बेला वचनमा पुजारीको छोरी कुरा 2 पटक आए पनि पुजारीको छोरी नहुनु पनि सक्छ भनेर मेरो मनमा कुरा आउँथ्यो। धेरै प्रार्थनापछि प्रस्थान 4 अध्यायमा प्रभु बोल्नुभयो। परमेश्वरले मोसालाई फिरोन कहाँ पठाउनुभयो। त्यहाँ मोसाले म बोल्न सिपालु छैन, म बोल्नमा भद्दा छु भन्दै पछि हट्छ अनि मोसामाथि परमप्रभुको क्रोध भड्कियो। त्यसपछि म पनि डराएँ, म माथि पनि परमेश्वरको क्रोध आउने पो हो कि भनेर। त्यसपछि म चाहिँ त्यसो गर्दिनँ, बरु आज्ञाकारी हुन्छु भनेर निर्णय गरेँ। म ओछ्यानमै थिएँ, बिरामी भएर सेवामा जान पनि नसकेर कोठामै बस्थेँ।
कोठामै हुन्थे। केही दिनपछि मेरो शरीरमा अलिकति तागत आयो। म यताउति गर्न सक्ने भएँ। एक दिन सेवामा आज चाहिँ म जान्छु भनेर निर्णय गरेँ, किनभने सेवा जान नसकेर धेरै दिन भइसकेको थियो। अनि म ओछ्यानबाट उठेर हातमुख धोएँ र सेवामा गएँ। म जहिले पनि सेवामा अगाडि बस्न मन पराउने मान्छे। त्यो दिन पनि म सेवाको अघिल्तिर आएर बसेँ। तर त्यो दिन चाहिँ मेरो हुनेवाला ससुरा एल्टी फुडुङको वचन दिने पालो रहेछ। त्यस बेला म उहाँलाई अक्कु लेप्चा भाषामा काका भनेर सम्बोधन गर्दथेँ। उहाँ बिस्तारै उठेर वचन खोल्नुभयो अनि उहाँले वचनमा मण्डलीमा लेबी हुन्छन्, पुजारीहरू हुन्छन्, म पनि एउटा पुजारी हुँ भनेर भन्नुभयो। त्यसपछि मैले पक्का गरेँ कि फुदुङ अक्कुको छोरीसँग मैले विवाह गर्नुपर्ने रहेछ। तर यो कुरा मैले आफ्नो हृदयमै राखेँ। सायद यही कुरा थाहा गराउनलाई मलाई प्रभुले सेवामा ल्याउनु भएको रहेछ। धेरै दिनपछि व्यवस्थाको पहिलो अध्यायमा मेरो पाठ आयो। यस अध्यायको 20-21 पदबाट प्रभु बोल्नुभयो, त्यहाँ इजरायलीहरूलाई र आफ्नो सामने भएको देशमा जाऊ, कब्जा गर, न डराऊ, न त निराश हो भनेर लेखिएको रहेछ। त्यो वचनबाट प्रभु मसँग बोल्नुभयो। मलाई प्रभुले पहिले पुजारीको छोरीसँग विवाह गर्नुपर्छ भनेर बताइसक्नु भएको छ। अब मैले आफ्नो मुख खोलेर फुदुङ अक्कुसँग कुरा गर्नुपर्छ भनेर पक्का भयो। तर म त्यसलाई डराएँ। त्यो वचन पढेपछि कसरी मैले उहाँसँग कुरा राख्नु? मेरो ससुरा सधैँ हरेक बिहान मण्डलीको अफिसमा आउनुहुन्थ्यो। म अफिसको बाहिर एउटा कोठामा हुन्थेँ। आज मैले कसरी उहाँकै छोरीसँगको विवाहको कुरा गर्नु? म धेरै डराएँ। तर मैले आज पनि फेरि प्रभुको वचन पढ्छु भनेर सोचेँ। क्यालेन्डरमा आजको वर्ष के रहेछ भनेर हेरेको त त्यहाँ उहाँले तिमीलाई जे भन्नुभएको छ त्यो गर भनेर लेखिएको रहेछ। यूहन्ना 2:5 वचन थियो। त्यसपछि मलाई पुरा साहस भयो। त्यो प्रभुको सिद्ध इच्छा रहेछ भनेर बुझेँ। म अफिसको ढोकामा पुगेँ र बडो साहसको साथमा आँखा चिम्लेर ढोका ढड्क्याएँ। भित्रबाट ससुराले को हो आउनुहोस् भन्नुभयो। म भित्र पसेँ। जय मसीकी अक्कु भनेर सम्बोधन गरेँ। उहाँले के कुरा छ भन्नुभयो। मैले आफूले पाएको त्यो वचनहरू बताएँ, घटनाहरू बताएँ, हिजो राति मलाई दिनुभएको वचन पनि बताएँ। अनि यही आउने बेला डराइरहेको बेलामा क्यालेन्डरबाट प्रभु बोल्नुभएको कुरा पनि बताएँ। अनि तपाईँले एक दिन वचन दिनुहुँदा म पनि पुजारी हुँ भनेर वचन दिनुभएको थियो भनेर सम्झाएँ। मेरो श्रीमती घरकी कान्छी छोरी हुन्। उनी धेरै पढेकी र सरकारी हाई स्कुलकी शिक्षिका हुन्। तर म भने बिमारबाट अलिकति जाति भएर उठ्न हिँड्न थालेको। तर मेरो ससुरा प्रभुको धेरै डर मान्ने मानिस हुनुहुन्थ्यो। नत्र त्यहाँ उहाँको ठाउँमा अरू कोही भएको भए रिसाउनुहुन्थ्यो होला, मलाई झपार्नुहुन्थ्यो होला र मेरो औकात देखाइदिनुहुन्थ्यो होला। तर त्यहाँ बिल्कुलै रिसाउनु भएन। तर उहाँ बिल्कुलै रिसाउनु भएन। सायद उहाँले मनमा सोच्नुभयो होला कि यो हुन सक्छ, प्रभुको यस्तो इच्छा पनि होला। अनि केही बेरपछि उहाँले भन्नुभयो, जुन प्रभुले तिमीसँग बात गर्नुभयो मसँग पनि बात गर्नुहुनेछ। अनि मैले हुन्छ अक्कु, तपाईँसँग पनि प्रभुले बात गर्नुहुन्छ भने। विवाहको कुरा फुदुङ अक्कुसँग गरेको विवाहको विषयमा पाएको वचन कसैलाई पनि मैले बताएको थिइनँ। यो कुरा केवल मेरो ससुरालाई मलाई मात्र थाहा थियो। मैले प्रभुलाई ससुरासँग बोल्नुहुन्छ भन्ने विश्वासमा थिएँ। त्यसपछि म बिल्कुलै शान्त बसेँ र प्रभुको सेवामा लागिरहेँ। मैले ससुरासँग विवाह कुरा गरेको 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, बित्दै जाँदा 5 वर्ष बित्यो। कोही बेला म त छटपटिन्थेँ पनि। यदि मैले यो कुरा अरूलाई सुनाएको भए अरूले यस विषयमा मेरो ससुरासँग कुरा गरिदिन्थ्यो होला। तरै पनि म विचलित भइनँ। यस विषयमा एक बिहान मैले प्रभुलाई प्रार्थना गरेर भने, प्रभु म दुर्बल मान्छे, कोही बेला मेरो मनमा शङ्का पनि हुँदछ, म के गरौँ? त्यस दिन मैले बाइबलको 2 कोरिन्थीको पुस्तक पहिलो अध्याय पढ्दै थिएँ। त्यस अध्यायको 17 पददेखि प्रभु मसँग बोल्नुभयो। वचनमा यस्तो लेखिएको रहेछ, यसकारण यो सङ्कल्प गर्दा के मैले हल्कासँग सङ्कल्प गरेँ अथवा म जुन कुराको सङ्कल्प गर्दछु के शरीर अनुसार सङ्कल्प गर्दछु र मसँग हो पनि हो, होइन पनि हुन्छ। तर परमेश्वर सच्चा हुनुहुन्छ। यसकारण तिमीहरूलाई भनेको हाम्रो कुरा चाहिँ हो र होइन थिएन, हो र होइन हुनुहुन्न थियो, तर उहाँमा हो थियो, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छन्।
र हामीद्वारा परमेश्वरको महिमाका लागि उहाँमा आमेन पनि हुँदछन्। यो वचनदेखि प्रभुले मसँग सफासँग बोल्नुभयो। यस वचनमा घरि हो घरि होइन भन्ने होइन, परमेश्वरले को जति पनि प्रतिज्ञाहरू छन् त्यसमा हो मात्र हुन्छ। यस वचनलाई मैले आजसम्म पनि बिर्सेको छैन। योभन्दा अघि मैले यो वचनलाई त्यति मात्रै गरेको रहनेछु। प्रभुले एकपटक भन्नुभएपछि त्यसलाई प्रभुले पुरा गर्न सामर्थ्य हुनुहुन्छ। यो मैले प्रतिज्ञा त गरेकै हो तर पुरा गर्न सक्दिनँ सरिल भनेर कहिले प्रभुले भन्नुहुन्न। 5 वर्षपछि मैले मेरो ससुराबाट एउटा पत्र पाएँ। त्यो पत्रमा उहाँले तिमीले पहिले विवाहको कुरा मसँग गरेका थियौ, तिमी यही कुरामा अडिग छौ कि विचार बदली गर्यौ भनेर सोध्नु भएको थियो। यही बिहान मैले मेरो मन बदली गरेको छैन भनेर जवाब पठाएँ। त्यसपछि उहाँले मलाई आफू कहाँ बोलाउनु भयो। प्रभुले मलाई उहाँको सिद्ध वचन दिनुभएको कारणले मैले 5 वर्षमा धीरज धर्न सकेँ। म यस कुरामा अलिकति पनि विचलित भइन। उहाँको वचनले नै मलाई सम्हाल्नु भएको थियो। जसरी रुएल पुजारीले आफ्नो छोरीको विवाह मोसासँग गरिदिए त्यसरी नै मेरो विवाह पनि ससुराले नै गरिदिनु भयो। म त फुल टाइम सेवक मान्छे, मैले विवाहको लागि केही पनि गर्नु परेन। मेरो ससुराले नै मेरो विवाहको लागि लुगा जुत्ता आवश्यक सामानहरू किनिदिनु भयो। मेरी श्रीमतीले विवाहको विषयमा प्रभुको वचन रुतको पुस्तकबाट पाइन्। रुत 2:12 पदमा यस्तो लेखिएको छ, परमप्रभुले तिम्रो कामको प्रतिफल दिउन् र परमप्रभु इजरायलका परमेश्वरबाट तिमीलाई पुरा इनाम मिलोस्, जसका पखेटाहरू भनी शरण लिन तिमी आएकी छौ। प्रभुको दास दानियलसँग विवाह गर्नु चाहिँ प्रभुको शरणमा जानु रहेछ भन्ने उनले बुझिन्। उनले मेरो अवस्थालाई वास्ता गरिनन्। म त टिबी रोगबाट निको भएर भर्खर तङ्ग्रिँदै थिएँ। शरीर पनि हाड र छाला मात्र थियो। ममा कुनै चमक वा सुन्दरता थिएन। तर उनी हाई स्कुलकी शिक्षिका थिइन्। उनीसँग प्रशस्त राम्रा लुगाहरू थियो। फुल टाइमसँग विवाह गरेपछि यस्ता रङ्गी चङ्गी लुगाहरू लाउन पाइँदैन। त्यसैले उनले ती सबै लुगाहरू आफन्तहरूलाई बाँडिदिन्। त्यस बेला फुल टाइम गर्ने दिदी बहिनीले प्राय सेता साडीहरू लगाउँथे। हाम्रो विवाह भएपछि होल्यान्डबाट एउटा पत्र हामीले पायौँ। होल्यान्डका विश्वासीहरूले हामीलाई प्रभुका सेवाका लागि निम्तो सिफारिस पत्र स्पोन्सर लेटर पठाएका रहेछन्। यो पत्र मैले एल्डर दाजुहरूलाई देखाएँ। अब नेपालीहरू पनि विदेशमा गएर सेवा गर्न पाउने भए। उहाँहरूले यस्तो प्रतिक्रिया दिनुभयो। त्यसपछि मैले सहजै पासपोर्ट बनाउने अवसर पाएँ। वास्तवमा त्यस बेला पासपोर्ट कसरी बनाउने मलाई थाहा थिएन। एकजना हेस्रोन नाम गरेको भाइले त्यस बेला बेलायत जानलाई पासपोर्ट बनाउनु भएको रहेछ। उहाँले नै मलाई पासपोर्ट बनाउन सहयोग गर्नुभयो। पासपोर्ट बनिसकेपछि एकजना एल्डरले सिधै भने दानियललाई विदेश पठाउनु हुँदैन। विदेश गएपछि पैसाको लोभमा परेर उतै बस्छ। मैले पनि हुँदैन म पैसाका लोभमा परेर उतै बस्दिनँ, म त राम्रो मान्छे हो नि भनेर भन्न मिलेन। पछि प्रभुको दास जोर्डन खानले पनि विदेश नजानु भन्नुभयो। त्यसपछि मैले नजाने निर्णय गरेर पासपोर्ट साथमै राखेँ। पछि हङकङ भिजिट जानुपर्ने भयो। एल्सदाईभरिमा मेरो मात्र पासपोर्ट भएकोले म नै फेरि हङकङ आउने मौका पाएँ। त्यसपछि मिडल इस्टतिर पनि भिजिट गर्ने मौका पाएँ। हङकङमा रहेका दिदी बहिनीहरूले प्रेमसहित मेरी श्रीमतीलाई पनि दामी साडीहरू उपहार पठाइदिए। हङकङको साडी कालिम्पोङभरि कसैको पनि थिएन। सायद उसलाई प्रशस्त गरी प्रभुले दिनुभयो। सुरुमा उसले म जस्तो फुल टाइमसँग विवाह गर्न आउँदा सबै असल साडीहरू अरूलाई दिएर सादा भएर आएकी थिइन्। प्रभुको प्रतिज्ञा रुत 2:12 अनुसार पछि प्रभुले नै उनलाई प्रशस्त प्रतिफल दिनुभयो। समयको क्रममा प्रभुले हामीलाई 2 जना छोराहरू दिनुभयो, उरियल र अमुएल। परमेश्वरको अनुग्रहमा यी 2 नानीहरू हुर्कँदै बढ्न थाले। स्कुल भर्ना गर्ने समय पनि आयो। त्यस बेला फुल टाइम वर्करका छोराछोरीहरूलाई अङ्ग्रेजी स्कुलमा पढाउन खोज्नु चाहिँ ठुलो पाप मानिन्थ्यो। दार्जिलिङको एकजना दिदीले मेरी श्रीमतीले बहिनी कमसेकम 1 जना छोरालाई चाहिँ अङ्ग्रेजी स्कुलमा पढाउनुहोस् भनिरहन्थिन्। तर मेरी श्रीमतीले जवाब दिन्थिन्, हुँदैन दिदी, त्यस्तो कुरा नगर्नुहोस्, हामी त फुल टाइम वर्करहरू हौँ। मेरी श्रीमतीको दाजुहरू पनि सबै हुने खाने छन्। उनीहरूको सबै नानीहरू टाई सुट जुत्ता लगाएर अङ्ग्रेजी स्कुल पढ्दथे। यो कुरा मेरो छोराले आफ्नो मनमा राखेको रहेछ। हामीले हाम्रो छोरालाई सम्झायौँ र उनीहरूलाई सामान्य नेपाली स्कुलमा भर्ना गऱ्यौँ। उनीहरूले पढाइमा राम्रो प्रगति पनि गरे। कक्षा 2 मा त मेरो छोराले दोस्रो स्थान पनि ल्याएछ। त्यति नै बेला
बाइबल अनुवाद गर्नका लागि हामीलाई काठमाडौँ बोलाइयो। मैले सोचेको थिएँ कि बाइबल सरस्वती अनुवाद हुन्छ, तर अनुवादको लागि धेरै वर्ष लाग्ने रहेछ। त्यसपछि हामी फेरि कालिम्पोङ नै फर्क्यौँ। सन् 1985 फेरि हामी काठमाडौँ 2 छोराहरूको साथमा गयौँ बाइबल अनुवाद गर्नका लागि। सन् 1986 नेपालका पुलिसहरूले हामीलाई खोज्न थालेछ। बाइबल अनुवाद गर्नलाई कालिम्पोङबाट मानिसहरू आएको छ भनेर कसैले पुलिसलाई पोलजुस लगाएको हुनुपर्छ। त्यसबेला नेपालमा राजाको शासन थियो। दानियल भन्ने मानिस यता कता छ भनेर पुलिसले सोधीखोजी हामी बसेको घर वरिपरि गर्दो रहेछ। त्यति बेला सबै झ्यालडोका थुनेर बाइबल अनुवादको काम गर्नु पर्दथ्यो। मलाई पुलिसले जताततै खोजी गर्न थालेपछि हामीलाई काठमाडौँको अर्को जग्गा बाँसबारीमा ल्याइयो। त्यहाँ गएर बाइबल अनुवादको काम गर्न थाल्यौँ। पछि त्यहाँ पनि मेरो खोजी हुन थाल्यो। लु अब यसरी हुँदैन, तपाईँहरूलाई एक न एक दिन पुलिसले पक्रन्छ, जेल हाल्दछ, कालिम्पोङ नै फर्किनुहोस् भन्ने सल्लाह पाएपछि सन् 1988 कालिम्पोङ फर्क्यौँ। बाइबल अनुवाद गर्ने टोलीमा अमेरिकनहरू पनि थिए। उनीहरू पनि यहाँ बस्न नसकेर आफ्नो देश फर्के। त्यति बेलासम्म मेरो जेठा छोरा उरियल कक्षा 5 मा र कान्छा छोरा 4 कक्षामा पुग्नुपर्ने हो। तर पनि हामीले हरेक वर्ष उनीहरूको स्कुलको किताब झिकाएर घराइमा पढाएका थियौँ। प्रभुका दास दानियल राईले आफ्नो विवाहको सम्बन्धमा माउन्ट हर्मन मण्डली हङकङमा दिनुभएको गवाईको सम्पादित अंश। धन्यवाद। जय मसीह। मबाट फेरि पनि तपाईँहरूलाई प्रेमी जय मसीह। मैले पढ्न लागेको रचनाको शीर्षक रहेछ इतिहास बनेका क्षणहरू। यसको लेखिका हुनुहुन्छ ठुली ज्ञान्तोक। प्रभुका दास दानियल राई धेरै दान वरदान र कलाहरूले परिपूर्ण प्रतिभा थिए। तीमध्ये अत्यन्तै असल ढङ्गमा कविता किताबहरूलाई बुक बाइन्डिङ गर्नु पनि उहाँले कलाहरूमध्ये एक थियो। धेरैका गीतका किताबहरू च्यातिएका कुच्चिएका पन्नाहरू सोझ्याउँदै मिलाउँदै सुन्दर रूप दिनु भनी सिकाउनुहुन्थ्यो। त्यतिखेर प्रभुका पोक्त दास मङ्पुमा सेवारत हुनुहुन्थ्यो। यो प्राय 1971-72 सालको कुरा हो, जुन बेला हाम्रा 2 दिदीहरू नर्मदा नाना र साबी नानाले प्रभुलाई पाएकी कारण यहाँ मण्डली सुरु हुन लागेको थियो। बाँझो जमिनमा खनजोत गर्नलाई उहाँहरू एल्सादाई मण्डलीबाट खटाएका योद्धाहरू थिए। ती समयहरूमा प्राकृतिक सुन्दरताले भरिभराउ मङ्पु अति रमणीय थियो। सोझो प्राकृतिकका लजालु मुहारहरू यत्र तत्र पाइन्थ्यो। बाइबलको भाषामा भन्नु हो भने आत्मिक उराउ भूमि थियो। असल बीज रोपिएका कारण फलहरू लाग्न सुरु भइसकेको समयमा मेहनत गर्नेहरूमध्ये स्वर्गीय सुमी दिदी, स्वर्गीय सरला साइली दिदी, अङ्जामिक बडी, स्वर्गीय दानियल दाजु, स्वर्गीय रुबेन दाजु जस्ता कर्मठहरू आउनुभयो। रेसेप बजारको पल्लो छेउमा भाडाको घर लिई सेवा सुरु गर्नुभयो। जब थोरै जनहरूका बीचमा उहाँहरूले धेरै पसिना बगाउँदै सेवा सुरु गर्नुभयो, बिस्तारै मण्डली बढ्दै गयो। सेवा सुरु अहिलेको तुलनामा त्यस बेला अभावग्रस्त समय, सामाजिक आर्थिक स्तर कसैको पनि भने जस्तो थिएन। यी सबै कठिनाइहरू झेल्दै आत्मिक योद्धाको रूपमा कम्बर कसी लागि परेको हृदय स्पर्शी इतिहास छ। पानीसँग चिउरा र चाना चपाउँदै परिश्रम गरिरहनु भयो। सुख सुविधालाई प्रभुकै निम्ति तिलाञ्जली दिई खट्ने सेवक सेविकाहरू आजभोलि थोरै पाइन्छ। त्यस्तो समयमा पनि उहाँहरूले आइतबार मण्डलीमा चिया आदिको प्रबन्ध गर्न बिर्सिनु भएन। जहिले पनि अभाव अपुग धौधौ भए तापनि प्रभुको आनन्दले भरिएर मात्र उहाँहरू खुसी हुन भएका रहेछन्। कलान्तारमा बजार बिचैमा चन्द्रा दिदीको घरबाट माउन्ट मोरिया मण्डली खडा भयो। सबैले हातेमालो गर्दै आफ्नो योगदान दिए। एउटा स्वच्छ वातावरणमा हुर्केका मोरियावासीहरू खुबै रमाए। प्रार्थना अटुट, बाइबल अध्ययन लगातार,
भिन्नै आत्मिक परिवेशमा यस कलमकारले पनि जिउने मौका पाएको थिए। कुरो आयो स्वर्गीय दाजु दानियल राईको। उहाँको विषयमा भन्न पर्दा आदर्श जीवन जी धेरैको हृदय जित्ने काममा उहाँ प्रथम हुनुहुन्थ्यो। तिनताक गाडी नपाइने स्थान, पैदलै भिड पहारा केही नभनी भिजिटिङ मेहनत गरी सानो दागबारीलाई बढाउने काम गर्नुभयो। ठुलो बोझले विश्वासी जनको भलाइको निम्ति मरिमेट्नुभयो। यही मोरिया पहाडमा आफ्नो आकांक्षाहरूलाई पनि बलिदान गरी शुद्ध आत्मिक परिवेश सृजना गर्ने कार्यमा लागि परिरहनुभयो। भनौँ उहाँको असली आत्मिक तालिम माउन्ट मोरियामा नै भएको थियो। आफूलाई नम्र तुल्याऊ र उहाँले तिमीहरूलाई माथि उठाउनुहुनेछ। याकुब 4:10। प्रभुको वचनमा लेखिए झैँ प्रभुले उहाँलाई माथिल्लो स्तरसम्म पुर्याउनु पनि भयो। त्यसताक मङ्पु 40 गाउँबाट एउटी दिदीले प्रभुलाई पाइन्। लोक्ने बिति गएका घरमा साना साना भल्टाङ भुल्टुङहरू मात्र, गर्ने मान्छे नभएर घरबारीहरू उराट लाग्दा त्यो दिदीका परिस्थितिहरू बुझी प्रभुका दास चुप लागेर बस्न सकेनन्। एक दिन मण्डलीमा घोषणा भयो, कुनै दिन सबै विश्वासीहरू जुटी सघाउ पगाउ गर्ने। सायदै उहाँहरूले धेरै प्रार्थना गर्नुभयो। नभन्दै त्यो दिन पनि आइपुग्यो। सबै जुटी आफ्नो लागत अनुसार काम कुरो सघाए। बारीमा खेतालाहरूमध्ये खटिरहने दाजु दानियल र दाजु रुबेन हुनुहुन्थ्यो। खनजोतका कामहरू पनि दुवै सेवकहरूले सिपालुसँग गर्न जानेका। ओहो, कस्तो परिवेश! आत्मिक योद्धाहरू भएर पनि यहाँ खटिदिएका दृश्यहरूको वास्तविकता कहिले भुल्न सकिँदैन। के यो प्रभुको प्रेमले मात्र विवश भएर गरेका होइनन् र? आत्मिक उन्नतिसँगै शारीरिक उन्नति भएको चाहना राख्ने सेवकहरूको धन्यका हुन्। यस्तो दर्शनमा रहेर उहाँले स्वयं काम गरी अरूलाई पनि गर्न सिकाउनु भयो। एउटै भेडा पनि कतै बरालेर नजाउन् भनी आत्मिक लडाईको साथै शारीरिक परिश्रममा डटेर ज्वलन्त नमुना देखाउनु भयो। हामी सहपाठीहरू मिली हाई स्कुलको खाजा खाने समयमा थोरै समय भए तापनि सेवाघरमा जाने गर्थ्यौँ। त्यहाँको त्यो न्यानो सङ्गतिले हामीलाई पुलकित पार्थ्यो। मण्डलीमा घरिघरि बाइबल अध्ययन गराउँदै झुटो शिक्षाहरूदेखि बाँच्ने सल्लाह दिनुभएको अहिले जस्तो लाग्छ। नजानेका नबुझेका तथ्यहरूलाई स्पष्ट पारिदिने उहाँको खुबी विचक थियो। यसरी एक असल शिक्षकको भूमिका निभाउनुभयो। कहिले नयाँ गीतहरू रचना गरी हार्मोनियम बजाउँदै हामीलाई सिकाउनुहुन्थ्यो। हाम्रो अघि उहाँ आदर्श नमुना भई जिउनुभयो। भनौँ हाम्रो रोल मोडल उहाँ बन्नुभयो। एकपल्ट सिमले गाउँ भिजिटदेखि फर्कँदै गर्नु हुँदा रविन्द्र स्मारक हलमा धुमधाम प्रोग्राम हुँदै गरेको देख्नु भएछ। होचिँदै उचालिँदै नृत्य गर्नेहरूलाई देखि उहाँ घुरिनु भएछ र पछि यस कलमकारलाई लेख्नु भन्नुहुन्थ्यो, ठुली मिनु, प्रभुले तिमीलाई कस्तो परिवेशदेखि छुटाएर आत्मिक उचाइमा ल्याउनु भएको छ। म हृदयभरि रमाएँ। प्रभुको नाम धन्यको होस्। हो, त्यस्ता हौसलाहरूले पनि आत्मिक गोरेटोमा हिँड्नलाई कत्रो बल प्राप्त भइथ्यो। प्रभु बिनाको अन्धकार संसारमा हुँदा ती मनोरञ्जनात्मक स्थानहरू ज्यादै परिचित थिए। प्रभुलाई पाए पश्चात प्राय 40-45 वर्षपछि त्यस रविन्द्र स्मारक हलमा हामी बहिनी अबिगेल नायर राईको अन्तिम यात्रामा भेला हुँदा बसेकी थिएँ। समय कति छिटो कुदिसकेको रहेछ। यसरी उहाँसँग आत्मिक विशुद्ध सङ्गति गर्ने मौका प्रभुले नै दिनुभयो। उहाँको त्यो चुनौतीपूर्ण जीवनले धेरैको जीवनमा नयाँ मोड आएको थियो भन्नुमा अत्युक्ति नहोला।
प्रत्येक वर्ष विशेष गरी प्रभुमा भर्खर जन्मिएका विश्वासीहरूको भलाइलाई सोची माउन्ट मोरियामा दशैंको छुट्टीमा स्पेशल मिटिङ राख्ने गरिन्थ्यो। ती विशेष सेवाहरू हाम्रो जीवनमा साँच्चै विशेष आशिषहरू लिएर आउँथे। यस्ता सेवाहरू आयोजन गरी मोरियावासीलाई प्रभुको गहिराईमा हिँडाउन ठुलो योगदान दिनुभयो। त्यसपछि पवित्र विवाहको बन्धनमा बाँधिएर उहाँ दार्जिलिङ माउन्ट पिसिकातिर सरुवा हुनुभयो अनि हामी पनि रोजीरोटीको कारण सिक्किमतिर लाग्यौँ। समय आफ्नै चक्रमा घुमिरह्यो। पटक पटकको सिक्किम भ्रमणमा उहाँसित रमाउँदै सङ्गति गर्ने मौका प्रभुले दिइरहनुभयो। जिउँदो पानीको जन्मकालमा उहाँले सिकाउनु भएको बताउनु भएका ती रमाइला क्षणहरू अब त कहाँ पाइने हुन् र? सबै इतिहास बनिसकेका छन्। एकपल्ट फेरि न्यानो सङ्गतिमा रहेर समय बिताउने मौका 2012 सालको आखिरी क्षणहरूमा अस्ट्रेलियाको भूमिमा पायौँ। त्यस बेलासम्म उहाँको जीवनमा धेरै परिवर्तन आइसकेको थियो। यद्यपि आफ्नो जीवन सङ्गिनीसँगको बिछोड र कान्छो पुत्रको वियोगले पनि उहाँको चेहराको मुस्कान भने हटाउन सकेनन्। अब इतिहास बनेका ती क्षणहरू फेरि फर्केर आउँदैनन्। हामीसँग सम्झना मात्र छोडी जानु भएको छ। उहाँले देखाइराख्नु भएको बाटो लगातार हिँड्ने प्रण गर्दै श्रद्धाञ्जली सधैँलाई। जय मसीह। धन्यवाद। मुनिर्मल सुब्बाको तर्फबाट सबैलाई जय मसीह। मैले पठन गर्न लागिरहेको लेख सम्झनाभरि आत्मिक क्षण। लेख्नुहुने लेखक हुनुहुन्छ सुभाष तामाङ, फिलिपी प्रार्थना भवन, कैँजले, दार्जिलिङमा। प्रभुमा प्रिय दाजु डानियल राईप्रति संवेदना जनाउँदै श्रद्धाञ्जली स्वरूप 2 शब्द लेख्न चाहन्छु। उनको जन्म 2 सेप्टेम्बर 1978 मा भएको थिएछ। समय बित्दै जाँदा एक दिन बिरामी भएर हस्पिटलमा भर्ना भएको समय एक प्रभुका जनले भाइ भक्त सिंहको गवाई मैले कसरी बयान गर्न नसक्ने आनन्द प्राप्त गर्ने पुस्तक थमाइदिएछन्। उक्त पुस्तक सम्पूर्ण पढी सित्याए पश्चात हृदयमा प्रभुलाई मुक्तिदाताका रूपमा ग्रहण गरेछन्। उनले मई महिना 1967 सालमा पवित्र आत्माले प्रेरित भई पूर्ण समय सेवाको रूपमा प्रभुमा जीवन अर्पण गरे। उनले एक अद्वितीय प्रतिभाका धनी व्यक्तित्व कायम गरी मण्डलीमा वरदान स्वरूप मसीह जीवन बिताउनु। प्रत्येक सन्तगणलाई धेरै धेरै मायाको साथ प्रेरणा उत्साह प्रदान गर्नुभयो। यस्ता हाम्रा अग्रज अभिभावक आत्मिक बाबुलाई हामीले गुमायौँ। तरै पनि उहाँ आफ्ना कृतिहरूद्वारा हामीसँग बोलिरहनु भएको छ। मृत्युको घडीमा हामी फिलिपी कैँजलेबाट एक गाडी उहाँलाई भेट्न गयौँ। एलसदाई मण्डलीमा उहाँ एक सबल सशक्त सदस्य रहेर ठुलो दायित्व पुरा गरिनु भएको थियो। जहाँबाट पहाड, मधेस, तराई खण्डका धेरै साना ठुला मण्डलीमा न्यानो सङ्गति दिएर आत्मिक उपलब्धि प्रदान गर्नुभयो। त्यसबाहेक सदूरवर्ती देश विदेशमा गई आत्मिक आशिषले मण्डलीलाई सिँच्नुभयो। यस्तै प्रकारले हङकङ देशमा सेवा सङ्गति भइरहेको समय अचानक शारीरिक असन्तुलन भई अस्वस्थ हुनुभयो। डाक्टरी उपचारपछि घातक रोगले ग्रस्त हुनुभयो भन्ने सङ्केत पाएपछि सम्पूर्ण सन्तगणमा शोकको लहर फैलियो। त्यसपछि तुरुन्तै दक्षिण भारत भेलोर सिएमसीमा उपचार भएपछि अल्छदाई कालिम्पोङ फर्कनु भयो। त्यही समय धेरै टाढा नजिकबाट धेरै सन्तगण अन्तिम भेट सङ्गति गर्न धुइरो लाग्न थाले। हामी पनि म सुभाष तामाङ, मणिराज सुब्बा, कुमार गुरुङ, निरज सुब्बा, सन्दीप तामाङ, दिदी केबी सुब्बा, रुथ प्रधान, ज्योति सुब्बा, शिला सुब्बा, तारा राई अनि बुधरी एलसदाई मण्डलीमा पुग्यौँ। खानापिना खाएपछि प्रभुदास दानियल राईलाई भेट्ने अनुमति पायौँ। आधा घण्टा जति उहाँसँग हाम्रो सङ्गति भयो। शारीरिक अशक्त भएर मृत्युको घडीमा पनि उहाँमा कहीँ कतै दुःख निराशको लक्षण देखिएन। तर अति आनन्दित रहेको साथै मण्डलीप्रतिको चिन्ता फिक्री बढी भएको महसुस गऱ्यौँ। प्रभुको दासले स्वयं बनाउनु भएको गीत संसारमा मैले धेरै मित्र पाएँ, सहायक हुन् भनी सदा रमाएँ, दुर्दिन आयो चेताउनी बिना, मित्रगण मैले हराएँ क्षणमा।
भनेअनुसार हिमालय दर्पण पत्रिकामा एकजना दिदी 11 महिना बिरामी भएर अस्पतालमा बस्दा आफन्तहरू हेर्न नआउँदा मामालाई चिठी लेख्छ। यो कुरा मानसिक रोग अशक्त भए पनि आश्रयविहीन सृजना नामक विषयमा चर्चा गर्नु। जब मानिसको जीवनमा दुःख विपद आइपर्छ त्यति बेला सबैले साथ छोडिदिन्छ। तर मेरो चाहिँ धेरै आफन्तहरू रहेछन्, त्यसो त दिन प्रतिदिन धुइरोको धुइरो मलाई भेट्न आइरहेका छन्। त्यसो त म संसारमा अति धनी र भाग्यमानी रहेछु, म एक्लो छैन रहेछु भनी बताउनु भयो। डाक्टरले सब उपचार हुन सक्दैन, अब उपचार हुन सक्दैन, रोग सम्पूर्ण शरीरमा फैलिएको छ भनेपछि मृत्युको दिन नजिकिँदै रहेछ भन्ने थाहा पाएर पनि आफू खुसी नै रहेको उहाँले बताउनु भयो। तर दुईवटा कुराले बहुतै चिन्तित हुनुभयो। एउटा विषय बाइबलको अनुवाद पुरा गर्नु थियो। 25 वर्षसम्म नेपालमा परिवारसहित रहेर ब्रदर थोमससँग मिलेर बाइबल अनुवादमा कठोर परिश्रम गर्नुभयो। वर्तमानमा हामीले एक सुन्दर परिमार्जित नेपाली बाइबल पढ्न पाइरहेका छौँ। त्यसो त हामी अति नै आनन्दित भई गर्व गर्छौँ। अझै राम्रो छपाई र कागजमा बाइबल अनुवाद गरी प्रकाशित गरी इच्छा राख्नु भएको थियो। अर्को विषय युवा पिँढीका लागि 2-3वटा प्रेरणादायी आत्मिक किताब लेख्ने चाहना राख्नु भएको रहेछ। जीवनको अन्तिम घडीसम्म पनि मण्डलीको अथवा आत्मिक जनहरूको फिक्री चिन्ताले व्याकुल हुनुहुन्थ्यो। प्रभुमा प्रिय दाजु डानियल राईको सम्पूर्ण जीवन प्रभुमा अर्पेर धेरै धेरै दुःख र सुख, तितो मिठो अनुभव लिएर जीवन बिताउनु भयो। सुरुमा दाजु सम्मा लिङदोङसँग एकसाथ रहेर गेल मङ्पू मण्डलीमा बसेर सेवा गर्नुभयो। त्यस समय अति दुःख उठाउनु भएको, कहिले भोग तिर्खै रहेर कहिले ओढ्ने ओछ्यानविहीन भएर पनि सेवा पुरा गर्नुभएको। यस्ता कटु अनुभवहरू बोकेर भए पनि आफ्नो दौडलाई पुरा गर्नुभयो। तिमोथी 4:7 अनुसार स्थानीय क्षेत्रदेखि लिएर देश विदेशका मण्डलीहरूमा गएर सन्तगणहरूलाई सङ्गति दिनुभयो। पहिलो कोरिन्थी 15:58 यसै जीवनको अन्तिम श्वास रहन्जेल प्रभुको सेवा गरेर दौडलाई पुरा गरी 10 तारिक अक्टोबर 2016 दिन संसारबाट विदा भएर अनन्तको लागि प्रभुको राज्यमा प्रवेश गर्नुभयो। धन्यवाद। प्रभु स्वास्थ्यको नाममा म मिथिला राईबाट सबैजनालाई प्रेम जयमसी। र आज म तपाईँहरूको माझमा बाइबल प्रश्नोत्तर प्रतियोगिताको प्रश्नहरू पढ्न गइरहेको छु र प्रश्नहरू यस प्रकार छन्। 1 नम्बर, प्रभुका दास दानियल राईद्वारा लिखित 4वटा पुस्तकको नाम के हो क्रमशः लेख्नुहोस्। उनीद्वारा रचित स्तुतिहरूबारे जिउँदो पानीको कुन रचनामा बताइएको छ। तेस्रो, जिउँदो पानीको कुन अङ्कमा उनले निकी गड लभ्स यु शीर्षकको अनुवाद रचना प्रस्तुत गर्नुभएको छ। चिल्लो ढुङ्गामा घिउ हालेर खाएको सन्दर्भ कुन रचनामा पाइन्छ। ड्यानियल राईले नेपाली बाइबल अनुवाद कार्यमा सहयोग गर्ने विदेशी भाइहरू को हुन्। ड्यानियल राईले मण्डली घर निर्माणमा पनि उत्तिकै गरी हात बटाउँथे। उनले यसरी नै अन्तिमतिर निर्माण कार्यमा सहभागी हुनुभएका मण्डली कुन हो। इजरायली इतिहासकार फ्लाभियस जोसेफसको सन्दर्भ राखेर उनले कुन किताब लेख्नु भएको छ। ड्यानियल राईले लेख्नुभएको सुसमाचारका पर्ची कुन हुन्। जिउँदो पानीलाई हाम्री रूपसी भन्ने उपमा दिएर उनले कुन अङ्कमा सम्पादकीय लेख्नु भएको छ। नेपालमा महाभूकम्पन हुँदा त्यहाँ ड्यानियल राई कुन दिन कहाँ पुगेका थिए। ड्यानियल राईद्वारा लिखित पुस्तक अनुपम प्रतिभाभित्र कतिवटा अध्याय पाइन्छ। प्रभुका दास ड्यानियल राई पहिला के काम गर्नुहुन्थे। उहाँले कहिले प्रभु पाउनुभयो र पूर्ण समय सेवाको रूपमा कहिले आउनुभयो। उहाँको जीवनकालमा रच्नुभएका सियोनका गीतहरू कुन हुन्। उहाँले लेख्नुभएको रचना असल शुक्रबारको लेख जिउँदो पानीको कुन अङ्कमा पाइन्छ। उहाँले हिन्दी गीतबाट नेपालीमा अनुवाद गर्नुभएका गीतहरू कुन हुन्।
तपाईँसँग नयाँ नेपाली बाइबल छ अनि तपाईँलाई प्रयोगमा ल्याउनु किन आवश्यक छ? प्रथम कहाँबाट नेपाली भाषा सियोनका गीतहरू अनि लेखन कार्य सुरु गरिएको थियो? दानियल राईले कुन सालमा अध्यक्षको अभिभारका निम्ति नियुक्त गरिएको थियो? दानियल राईको पवित्र विवाह कहिले अनि कहाँ भएको थियो? धन्यवाद। यसघडी यो 3 दिवसीय रचना पठन जिउँदोपानी रचना पठन सङ्गतिको समापन समयमा हामी आइपुगेका छौँ। दानियल राई विशेष अङ्क भनेर यो प्रकाशित जिउँदोपानीलाई नयाँ यरुसलेमका दुर्बल प्रभुका जनहरूले पठन गर्ने मौका हामीले पाउन सक्यौँ। हामी बडो आनन्दित छौँ, हामी बडो खुसी छौँ। आज हामीलाई विशेष यस्तो एकदमै विश्वासमा माथि बढेको एउटा मण्डलीका अभिभावक प्रभुका जन जसको जीवनी हामीले पढ्ने मौका पायौँ र हामीलाई यो मौका 66औं अङ्क अन्तर्गत हामीले मौका पायौँ। हामी प्रभुप्रति धन्यवादी हुन्छौँ अनि कुबेत कफरनहुम प्रार्थना भवनका प्रभुका सेवकहरूप्रति जसले हामीलाई उहाँहरूको यो जिउँदोपानी रचना पठन यो अभियानमा हामीलाई उहाँहरूले समेट्नुभयो। हामी बडो खुसी छौँ, आनन्दित छौँ र अब हामीलाई ठहराएको सेवकाईको समयहरू अब यहाँ सकिन्छ र चाहना गर्दा गर्दै रमाइलो हुँदा हुँदै हृदयमा हर्ष आँसु अनुभव गर्दा गर्दै हाम्रो अब यहाँ समय सकिएको कारणले गर्दाखेरि अब हामी एकछिनमा प्रार्थना गरेर धन्यवाद दिएर बिदा हुन्छौँ। योभन्दा अगाडि जो कोही हामीसँग यसरी समेटिनु भयो, हामीलाई सम्झना गर्नुभयो, हामीले रचना पठन गर्दै गर्दाखेरि हामी पनि यहाँको रचनामा हामी पनि अनदेखा रूपमा भागी हुन्छौँ भनेर तपाईँहरू जो कोही हामीसँग बसिदिनु भयो, हामी तपाईँहरू सबैप्रति हार्दिक धन्यवादी बन्छौँ। र अब यो समय अब हामीलाई ठहराएको समय यहाँनिर सकिन्छ भनेदेखि अब आखिर यसगरी हामी सानो धन्यवाद दिएर प्रभुलाई धन्यवाद दिइकन सबैबाट हामी बिदा हुन्छौँ र अब हामी सानो धन्यवाद प्रभुलाई चढाउँछौँ। र हाम्रा प्रेमी प्रभु तपाईँलाई बडो खुसी हृदयले, आनन्दित हृदयले, हर्षित हृदयले धन्यवाद दिन्छौँ। तपाईँले हामी यहाँका दुर्बल प्रभुका जनहरूलाई, छोराछोरीहरूलाई विशेष गरी यो 66औं अङ्क जिउँदोपानी हामीलाई पढ्नका लागि प्रभु तपाईँले सहायता गर्नुभयो। कफरनहुम प्रार्थना भवनका प्रभुका जनहरूले हामीलाई यो भाग बन्ड लाउनुभयो, हामीलाई सम्झना गर्नुभयो। यहाँको प्रार्थना, यहाँको प्रेमप्रति हामी धन्यवादी हुन्छौँ अनि यस्तै प्रकारले बेरेकाप्रति हामी धन्यवादी हुन्छौँ। यहाँहरूले पनि हाम्रो निम्ति प्रार्थनाहरू गरिदिएको कारणले गर्दाखेरि हामीले यो भागहरू सहज रूपमा हामीले पढ्न पायौँ। प्रभुका जन जो जो छरिएर बसेका छन्, देश देशान्तर भएर बसेका छन्, आफ्नै प्रभुजी यसरी इलाकाहरूमा पनि बसेर सङ्गति गरिरहनु भएको छ, उहाँहरूसँग पनि हामी सङ्गति गर्न पायौँ। हामी यस कुरोको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। अब स्थानीय मण्डली नयाँ यरुसलेमका भाइ बहिनी, मसिना सन्डे स्कुलका नानीहरूलाई पनि हामीसँग जोडिए, किनभने दानियल राई को हुनुहुन्थ्यो, को हुनुहुन्छ भनेर नानीहरूले पनि चिनिराख्नुपर्छ भनेर नानीहरूलाई पनि यो भाग हामीले सुम्पिने इच्छा गऱ्यौँ। नानीहरू पनि आज्ञाकारी भएर यो कुराहरू नानीहरूले पनि पुरा गरे। हामी तपाईँलाई यस कुरोको लागि पनि धन्यवाद दिन्छौँ। हामीलाई अघिल्लो दिनहरूमा आज यसरी 39औं अङ्क पढ्न पाएका थियौँ, पछाडिबाट फेरि पनि हामीले 59औं अङ्क दोस्रोचोटि पढ्न पायौँ भनेदेखि तेस्रोचोटि चाहिँ हामीले 66औं अङ्क हामीले पढ्न पायौँ। प्रभु हामीलाई यो सौभाग्यपूर्ण समय दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब तपाईँ प्रभुको नाम परेको काम कुनै पनि फेक्न लागेको छैन। यस कारणले गर्दाखेरि हामीलाई यो सौभाग्यपूर्ण समय तपाईँले दिनुभयो, यो आशिषको क्षण हामीलाई दिनुभयो। अनि प्रभुजी हामी स्थानीय मण्डलीका प्रभुका जनहरू यस यो जिउँदोपानी रचना पठन सहभागिताको कार्यक्रमले गर्दाखेरि मण्डलीमा अलिकति भए तापनि हामीले जागृतिको अनुभव हामीले गर्न पायौँ। प्रभु यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यस घडीसम्म हामीलाई सबै प्रकारको बिजुली बत्तीको, इन्टरनेट कनेक्टिभिटीको सबै प्रकारको सुविधा दिनुभयो। अनि हाम्रो स्थानीय मण्डलीका प्रभुका जनहरूले पनि वास्ता गरेर हाम्रो लागि प्रार्थना गर्दै हामी सब कुरोको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु फेरि पनि हामीलाई आगामी दिनहरूमा तपाईँको मौका परे हामीलाई यस्तो प्रकारको सेवकाईमा
भागी बन्नका लागि पनि तपाईँले सहायता गर्नुहोस्। अब यहाँसम्म तपाईँले हामीलाई बडो अनुग्रहमय आशिषमय समय दिनुभएको लागि धन्यवादी हुँदै हाम्रो सबै धन्यवाद सहित प्रार्थना बिन्तीलाई महान मुक्तिदाता प्यारो प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुनिकन ग्रहण गर्नुहोस्। ल सबैलाई धन्यवाद। जय मसीह। फेरि भेटौँला।